नमस्ते। तमाम साथीहरू जो लोकसेवाको तयारीमा जुटिरहनु भएको छ अथवा निकट भविष्यमा लोकसेवाको तयारी गर्ने सन्दर्भमा हुनुहुन्छ अथवा तयारी अहिले लागिरहनु भएको छ विभिन्न ढङ्गले, उहाँहरूको लागि सबैजनामा पहिला नमस्कार। मेरो नाम विवेक घिमिरे, नेपाल सरकारको उपसचिव, अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत छु। हामी आज शाखा अधिकृतको तयारी उत्प्रेरणा, शाखा अधिकृत किन हुने, शाखा अधिकृत चरणमा हामीले किन तयारी गर्ने, सरकारी जागिर नै किन खाने अथवा शाखा अधिकृत लेभलबाट हामी कसरी अगाडि बढ्ने भन्ने ढङ्गले अलिकति मोटिभेसनल टाइपले, अलिकति सिलेबसको पनि ओरिएन्टेसन र त्यसको लागि चाहिँ अध्ययन कसरी गर्ने र लेखनसिप कसरी अभिवृद्धि गर्ने, त्यो ढङ्गले हामी सुरुवातदेखि लोकसेवा भनेको केही थाहा नभएको अवस्थादेखि शाखा अधिकृत पास गर्नका लागि के गर्नुपर्छ भन्ने ढङ्गले ओरिएन्टेसनमा सहभागी छौँ। साथीहरू सबैमा म थोरै विषयवस्तुमा अगाडि बढ्न चाहन्छु। प्रेजेन्टेसनको यसको टोटल आउटलाइन चाहिँ अलिकति इन्ट्रोडक्सन हुन्छ। मैले मोटिभेसनल क्लास भएको कारण मेरो इन्ट्रोडक्सन पनि राख्ने छु। मैले के गरेँ, कसरी सफल हुन सकिन्छ, त्यहाँ गएपछि के अपर्च्युनिटीहरू पाउन सकिन्छ, ती सन्दर्भहरूलाई पनि जोड्ने। त्यस पछाडि शाखा अधिकृतको सिलेबस कतिवटा खण्डमा बाँडिएको छ, कुन खण्डमा कति मार्कको वेटेज छ, भार कति छ, त्यसलाई कसरी बढी टाइम दिने, कसरी कुनमा बढी ध्यान दिने, त्यो ढङ्गले सिलेबसको एनालिसिस पनि अलिकति गर्छौँ। अलिकति व्हाइ टु बी अ सेक्सन अफिसर, सेक्सन अफिसर हुनुपर्ने र सेक्सन अफिसर भएपछि के हुन्छ भन्ने ढङ्गले अलिकति मोटिभेसनल टाइपले पनि कुरा गर्छौँ। त्यस पछाडि रिडिङ एन्ड राइटिङ स्किलको कुरा गर्छौँ। अलिकति एकाडेमिक राइटिङमा कस्तो खण्ड हुन्छ, एकाडेमिक राइटिङको स्ट्रक्चरहरू कस्तो हुन्छ, त्यसमा पनि छलफल गर्छौँ हामीले। त्यस पछाडि थोरै कन्क्लुजन गर्छौँ। आउनुहोस् अघि बढौँ। आज अलिकति मेरो इन्ट्रोडक्सनको कुरा गर्दा मैले अघि भने अहिले उपसचिवको रूपमा कार्यरत छु। विवेक घिमिरे हो मेरो नाम। मैले पढेको म्यानेजमेन्ट ब्याकग्राउन्ड पढेको, ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन BBA TUबाट सम्पन्न गरेँ। त्यस पछाडि LLB पनि सम्पन्न गरेको छु, मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन। साथै पढ्दै पछि मैले अपर्च्युनिटीमा पनि फेरि आउँछु। पढ्दै JDS भन्ने स्कलरसिप छ जापान सरकारले दिएको, त्यसमा अप्लाई गरेर सेलेक्सन भएर इन्टरनेसनल क्रिस्चियन युनिभर्सिटी भन्ने टोकियोको विश्वविद्यालयबाट मास्टर इन पब्लिक पोलिसी एन्ड सोसियल रिसर्च पनि सम्पन्न गरेको छु। यसरी अध्ययन गरेर अगाडि बढ्दै आएको हो भने जबको कुरा गर्दा अलिकति मैले म्यानेजमेन्ट ब्याकग्राउन्डमा अध्ययन गरिसकेपछि एभरेस्ट ब्याङ्कमा काम गरेँ करिब 1.5 वर्ष जति। त्यस पछाडि नेपाल सरकारको लेखापाल भन्छ अकाउन्टेन्ट, नासु लेभलको लेखापट्टि अकाउन्टमा काम गरेँ करिब 1.5-2 वर्ष। त्यस पछाडि सेक्सन अफिसर अर्को वर्ष पास गरेँ। सेक्सन अफिसरमा करिब 6 वर्ष जति काम गरेर अहिले भर्खरै रिसेन्टली 2 महिना अगाडि अन्डर सेक्रेटरी उपसचिव तहमा उत्तीर्ण भएर अहिले कार्यरत छु। बिचमा मैले 6 महिना जति राष्ट्र ब्याङ्कमा पनि काम गर्ने अवसर प्राप्त गरेँ। त्यसभन्दा पछाडि निजामती सेवा नै अलिकति वाइड होराइजन छ। यसले सबै सेक्टरलाई गभर्न गर्छ। सबै सेक्टरको लिडिङ रोल निजामती सेवाले सन्दर्भ सबै जोडेर निजामती सेवाले लिड गर्छ भन्ने ढङ्गले नेपाल राष्ट्र ब्याङ्कमा पनि मैले जागिर खाँदै छोडेर यता प्रवेश गरेँ। अलिकति एक्सपिरियन्सको कुरा गर्दाखेरि करिब 10-12 वटा इन्टरनेसनल कन्फरेन्सहरूमा पेपर पनि प्रेजेन्ट गरेको छु। यो सबै फेरि निजामती सेवा सिभिल सर्भिसकै देन हो। त्यसरी पनि भएको छ। भिजिटहरू, कन्फरेन्सहरू, अलिकति पेपर प्रेजेन्ट गर्नेहरू, एब्रोड स्टडीका अवसरहरू यी पनि मैले लिन पाएको छु। एक्सपिरियन्स एजुकेसनको सन्दर्भमा पनि यो छ। यो मेरो छोटो परिचय मात्रै भयो। अब हामी सिलेबसमा छिर्छौँ। शाखा अधिकृतमा के हुन्छ, शाखा अधिकृत कसरी क्र्याक गर्ने त्यो एक्जामलाई। शाखा अधिकृत भनेको नेपाल सरकारको एउटा पोलिसी लेभलमा इन्ट्री गर्ने पाथ हो। त्यो ढोका हो। त्यहाँबाट बल्ल तपाईँ कहाँ पुग्नुहुन्छ आफ्नो करियरमा थाहा हुन्छ। भनेपछि पहिला सिलेबसमा जाउँ। एउटा फर्स्ट पेपर छ, 4 वटा खण्ड छन्। त्यस पछाडि इन्टरभ्यूहरूको पनि आउँछ चरण। पहिलोमा फर्स्ट पेपरमा हामीले गयौँ भने अलिकति जनरल नलेजको कुरा हुन्छ। त्यो 50% छ। अहिले तपाईँहरूले हेर्नुभयो भने लोकसेवाको वेबसाइटमा हेर्न सक्नुहुन्छ सिलेबसहरू। त्यस पछाडि IQ को कुरा छ 30%, इङ्ग्लिस 20%, त्यसरी 100% को कम्पोजिसन त्यस्तो छ। अब त्यो भित्र पनि के हुन्छ त भन्दा 3टा खण्डभित्र 60% चाहिँ तपाईँको लेभल 1 टाइपको क्वेसन हुन्छ। अलि सिम्पल हुन्छ, अलि सबैले मिलाउने खालको हुन्छ, अलि तपाईँ मोटिभेट हुने खालको हुन्छ। लोकसेवा भनेको गाह्रो होइन रहेछ, लोकसेवा भनेको मैले पनि गर्न सक्दो रहेछु, मैले जानेकै क्वेसनहरू यही व्यवहारका, हाम्रै नजिकका, छरछिमेकका, समाजका, यही देशका, यही सुनिरहेका घटनाबाटै आउँदो रहेछ क्वेसन।
भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ 60% क्वेसनमा। मैले एउटा मात्रै क्याटेगोरीको कुरा गरिरहेको छैन, जीकेको पनि, आइक्यूको पनि, इङ्ग्लिसको पनि। र अर्को 40% कस्तो हुन्छ त भन्दा त्यो कम्पिटिटिभ हुन्छ। तपाईँले त्यो 40% पनि मिलाउन र पास गर्नका लागि त्यो चाहिँ डिसिसिभ हुन्छ। तपाईँले अलि बढी मेहनत गर्नुपर्छ। 60% करिब करिब सबैले मिलाउने हुन्छ भने अलिकति 40%मा तपाईँको मेहनत बढी खोजिन्छ, किनकि पब्लिक सर्भिस कमिसनको एक्जामिनेसन अलि बढी कम्पिटिटिभ छ। त्यो कम्पिटिसनलाई तपाईँले क्र्याक गर्नका लागि त्यो 40%, पहिले 60% त जान्नै पर्यो, 40%मा अलि बढी ध्यान दिनुपर्ने हुन्छ। त्यो ढङ्गले पहिलो पेपरको सिलेबस चाहिँ तपाईँले हेर्नुभयो भने तीनटा क्याटेगोरीभित्र पनि 60% अलि सिम्पल कम्पोजिसन, त्यसमा लेभल 1 टाइप क्वेसन भनिन्छ। अर्को 40% चाहिँ लेभल 2 टाइपको क्वेसन हुन्छ, अलि गाह्रो हुन्छ, अलि कम्पिटिटिभ हुन्छ, अलि तपाईँले मेहनत गर्नुपर्ने खालको हुन्छ। मैले भने फर्स्ट पेपरमा त्यो कम्पोजिसन हुन्छ। हामी पछि निरन्तर भिडियोहरूमा पनि केमा आउँछौँ त भन्दा कोर्स कन्टेन्टमै जीकेमा कस्तो, के टपिक जीकेभित्र, अनि इङ्ग्लिसभित्र कस्तो, इङ्ग्लिसमा के ग्रामर कति, प्याराग्राफ राइटिङको कति, अथवा चाहिँ आइक्यूभित्र के भनेर त्यसरी पनि हामी आउँछौँ। भने अलिकति सेकेन्ड पेपरको कुरा गरौँ। सेकेन्ड पेपरमा शासन प्रणाली भन्ने छ, तपाईँहरूले हेर्नु भएको छ अथवा हेर्नुहुन्छ लोकसेवाको वेबसाइटमा। शाखा अधिकृत हुनका लागि फर्स्ट पेपर पास गर्नुपर्छ। पहिला फर्स्ट पेपर पास गर्नु भनेको लाइसेन्स जस्तो मात्रै होइन, सेकेन्ड पेपर दिन पाउने मात्रै होइन कि त्यसको मार्क पनि टोटल्ली जोडिएर आउँछ। पहिला 20% मात्रै जोडिने थियो भने अहिले 100% जोडिन्छ। तपाईँले कति ल्याउनुहुन्छ फर्स्ट पेपरमा? फर्स्ट पेपर पास भएपछि सेकेन्ड पेपर दिन पाइन्छ, तर सेकेन्ड पेपर दिनुहुन्छ, अरू पेपर पनि दिनुहुन्छ, टोटालिटीमा मार्क्स जोडिन्छ लास्टमा। भनेपछि के हुन्छ त शासन प्रणालीमा? गभर्नेन्स सिस्टम भन्ने छ दोस्रोमा, सेकेन्ड पेपरमा। सेकेन्ड पेपरभित्र हेर्नुभयो भने एउटा राज्य र शासन भन्ने छ, त्यसमा 30% वेटेज छ। 30% वेटेज छ। तपाईँलाई भनिहालौँ, त्यसमा 10-10 नम्बरको क्वेसन आउँछ, 10वटा क्वेसन आउँछ, 10 × 10 गरेर 100 मार्क्सको हुन्छ। 100 मार्क्सभित्र तपाईँले वेटेज हेर्नुभयो भने राज्य र शासन भन्ने एउटा छुट्टै खण्ड छ, खण्ड पहिलो खण्ड, त्यसमा 30% हुन्छ। त्यहाँ 30% हुन्छ भनेको के बुझ्नु पर्यो भन्दा 3वटा क्वेसन आउँछ त्यहाँबाट। राज्य र शासन, त्यहाँ राज्यका मूलभूत आधारभूत विशेषताहरू छन्, आधारभूत कुराहरू छन्। राज्य र शासनमा के फरक छ त्यो विशेषताहरू छन्। सरकार भनेको के हो, सरकारका कामहरू के हुन्छ, ती बृहत विषयहरू त्यो राज्य र शासन भन्ने खण्डभित्र पर्छ। हामी दोस्रो पेपरमा छौँ। दोस्रो पेपरको दोस्रो खण्डमा आयौँ भने के देखिन्छ त त्यहाँ भन्दा संविधान र कानुन भन्ने छ, त्यसमा 20% वेटेज हुन्छ। 20% हुन्छ भन्नुको मतलब त्यहाँ 2टा क्वेसन सोधिन्छ 10-10 नम्बरको। संविधान के हो, संविधानको हाम्रो विकासक्रम के हो, अहिलेसम्मको करिब 7वटा संविधान हामीले बनाइसक्यौँ। संविधानवादका कुरा भनेको के हो, कानुनका सोर्स के हुन्छन्, कानुन कसरी बन्छन्, कानुनको महत्त्व के हुन्छ, आवश्यकता के छ, कानुनको शासन भने के हो, ती विषयहरू चाहिँ सेकेन्ड पेपरमा 20% वेटेज 2टा क्वेसन हुन्छ। तपाईँले ती सम्बन्धित विषयहरू पढ्नुपर्ने हुन्छ। भने थर्ड खण्डमा आउनुभयो भने सार्वजनिक सेवा तथा सार्वजनिक व्यवस्थापन भन्ने छ। त्यसमा सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवाका अवयवहरू के हुन्, सार्वजनिक सेवा प्रवाह कसरी गरिन्छ, त्यसमा पात्रहरू को हुन्, त्यसमा सुधार कसरी गर्ने, ती विषयहरूमा तपाईँले पढ्नुपर्ने हुन्छ। 30% वेटेज फेरि पनि भने 3टा क्वेसन आउँछ। लास्ट खण्ड भनेको सेकेन्ड पेपरको लास्ट खण्ड 20% को हुन्छ। स्रोत व्यवस्थापन र योजना भन्ने छ। त्यहाँ योजना निर्माणको कुरा छ, त्यहाँ स्रोतलाई कसरी जेनेरेट गर्ने, स्रोतलाई कसरी व्यवस्थापन गर्ने, अप्टिमम युटिलाइजेसन कसरी गर्ने, ती विषयका त्यो खण्डमा तीसँग सम्बन्धित विषयहरू हुन्छन्। 20% भनेको 2टा क्वेसन त्यहाँबाट सोधिन्छ। भनेपछि के बुझ्नु पर्यो त भन्दा 4वटा खण्डमा 10वटा क्वेसन सोधिन्छ, 100 मार्क्सको हुन्छ। दोस्रो पत्रको कुरा, दोस्रो पत्रको सिम्पल सिलेबस एनालिसिस यो हो। त्यस पछाडि हामी थोरै तेस्रो पत्रमा जान्छौँ। तेस्रो पत्र भनेको समसामयिक विषय हो, कन्टेम्पोरेरी इस्युजमा सँग सम्बन्धित छ। थर्ड पेपर, शाखा अधिकृतको थर्ड पेपर। फेरि पनि तपाईँले के बुझ्नुपर्छ त भन्दा सेकेन्ड पेपर, थर्ड पेपर, फोर्थ पेपर दिनका लागि पहिलो पत्र अनिवार्य पास हुनैपर्छ। त्यो पास हुनु भएन भने तपाईँ अरू एक्जाममा इनरोलै हुन पाउनुहुन्न। तर पहिलो पत्रको काम पास गराउनु र माथि दिन पाउनु मात्रै होइन, त्यसको चाहिँ फेरि मार्क पनि टोटालिटीमा जोडिन्छ। भनेपछि थर्ड पेपरमा आउँ। थर्ड पेपरमा पनि फेरि 4वटा खण्ड छन्, 10-10 नम्बरकै क्वेसन सोधिन्छ, 10वटा क्वेसन हुन्छ, इन्टु 10 गरेर कति हुन्छ त 100 मार्क्स हुन्छ। 100 मार्क्समा कसरी बाँडिएको छ भन्दा पहिलोमा सामाजिक मामिलाहरू भनेर सोसियल इस्युजको कुरा गरिन्छ। सोसियल इस्युज, सोसाइटीमा भएका इस्युहरू, तपाईँले हाम्रै घर व्यवहार समाजमा देखिएका कुराहरू पढ्नुहुन्छ। त्यहाँ अलिकति गरिबीका कुराहरू होलान्, अलिकति बेरोजगारीका कुराहरू होलान्, अलिकति
ती विषयवस्तुहरू होलान्, हाम्रा कुरीतिका कुराहरू, सामाजिक रहनसहनका कुराहरू, धर्मका कुराहरू, यी व्यवहारका कुराहरू, ती कुराहरू तपाईँले 30% त्यहाँ चाहिँ पढ्नुहुन्छ। 30% हो, त्यहाँबाट 3टा क्वेसन आउँछ 10-10 नम्बरको। दोस्रो खण्डमा जानुभयो आर्थिक मामिलाहरू भन्छ। आर्थिक मामिलामा अलिकति हाम्रो चाहिँ वैदेशिक व्यापारका कुराहरू होलान्, अलिकति इकोनोमिक इन्डिकेटरका कुराहरू होलान्, हाम्रो ट्रेडको अवस्था के छ, हाम्रो इन्कमका सोर्सहरू के छन्, हाम्रो इकोनोमी कसरी चलिरहेछ, ती विषयवस्तुहरू आर्थिक मामिलामा पर्छन्। त्यसले 20% वेटेज लिन्छ, 2टा क्वेसन आउँछ। थर्डमा जाउँ, विकाससँग सम्बन्ध मामिलाहरू भन्छ। इस्युज रिलेटेड टु डेभलपमेन्ट, डेभलपमेन्टल इस्युजहरू हुन्छन् त्यहाँ इस्युहरू तपाईँहरूले विकास सहायताका कुराहरू पनि पढ्नुहुन्छ। त्यस पछाडि कुन कुन हाम्रा डोनर एजेन्सीहरूले कसरी सहयोग गर्छन्, हाम्रो विकास खर्चको कुरा, पुँजीगत खर्चहरूका कुराहरू, ती विषयवस्तुहरू तपाईँले पढ्नुहुन्छ। डेभलपमेन्ट रिलेटेड एक्टिभिटिजहरूको बारेमा पढ्नुहुन्छ। त्यो 30% वेटेज बोक्छ त्यसले, भनेको 3टा क्वेसन त्यहाँबाट पनि आउँछ। थर्ड खण्ड भनेपछि फोर्थ खण्डमा के छ त भन्दा वातावरणसँग सम्बद्ध मामिलाहरू छन्। इस्युज रिलेटेड टु इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टल फ्याक्टरहरूको बारेमा त्यहाँ पढ्नुहुन्छ। क्लाइमेट चेन्जका इस्युहरू छन्, विभिन्न कन्टेम्पोरेरी इस्युहरू छन्। यो पेपर नै कन्टेम्पोरेरी इस्युको पेपर हो। तसर्थ इन्भाइरोमेन्ट रिलेटेड इस्युहरू कहाँ हाम्रा क्लाइमेट चेन्ज रिलेटेड तपाईँहरूले चाहिँ COP26 को कुराहरू, अरू कुराहरू, वातावरणसँग सम्बन्धित के छन्, 2005 मा भएको पेरिस एग्रिमेन्टका कुराहरू पढ्नु होला। ती विभिन्न विषयवस्तुहरू जो वातावरणसँग डाइरेक्टली रिलेटेड छन्। अहिले SDG को कुरा छ, सस्टेनेबल डेभलपमेन्ट गोल, हामीले 2030 सम्ममा एचिभ गरिसक्नु पर्छ। ती सम्बन्ध विषयहरू 20% वेटेज बोक्छन्। त्यसले 2टा क्वेसन सोधिन्छ, 20% हुन्छ। त्यसरी 100% हुन्छ। त्यो भनेको थर्ड पेपरको स्ट्रक्चर हो, समसामयिक मामिलाको स्ट्रक्चर, कन्टेम्पोरेरी इस्युको स्ट्रक्चर हो त्यो। अब हामी फोर्थ पेपरमा जाउँ। 4वटा पेपर हुन्छन्, मैले 3टा पेपरको भनिसकेँ। फोर्थ पेपर भनेको सेवा समूह सम्बन्धी भनेर राखिएको छ। अहिले सर्भिस रिलेटेड सब्जेक्ट म्याटरहरू हुन्छन् त्यहाँ। पहिला विभिन्न सेक्टरको आफ्नो अप्सनल पेपर हुन्थ्यो। कसैले अकाउन्ट लिन सक्नुहुन्थ्यो, कसैले चाहिँ पोलिटिकल साइन्स लिन सक्नुहुन्थ्यो, कसैले इकोनोमिक्स लिन सक्नुहुन्थ्यो। विभिन्न खालको थियो भने अहिले चाहिँ सबैलाई कमन हुने गरी सर्भिस रिलेटेड सब्जेक्ट म्याटरको पेपर छ फोर्थ पेपर। त्यसमा विभिन्न कुरा समेटेका छन्। सबै सर्भिसलाई हुने गरी संसदमा जानु पर्यो भने पनि तपाईँलाई त्यसले हेल्प गर्छ। लेखाको अधिकृत हुनु पर्यो, लेखा अधिकृत हुनु पर्यो, राजस्वको अधिकृत हुनु पर्यो, महालेखा परीक्षाको अधिकृत हुनु पर्यो। विभिन्न सेवा समूहको अधिकृत हुनलाई पनि तपाईँलाई हेल्प गर्ने ढङ्गले सबै सेवा समूहका कुराहरू खण्ड खण्डमा राखेर तपाईँलाई चाहिँ फोर्थ पेपर डिजाइन गरिएको छ लोकसेवाबाट। त्यसमा पनि के हुन्छ त भन्दा फेरि 100%लाई बाँडिन्छ। त्यहाँ चाहिँ 5वटा खण्डमा अलिकति बाँडिन्छ। त्यो सबै गरेर 10वटा क्वेसन हो। 10 × 10 गरेर 100 पूर्णाङ्क हो। पहिलोमा सार्वजनिक व्यवस्थापन भन्ने छ, 30% वेटेज हुन्छ त्यसको। सार्वजनिक व्यवस्थापनभित्र हाम्रा सार्वजनिक प्रशासनका व्यवस्थापनका कुराहरू, हाम्रा राज्य र गैर राज्य पात्रहरू जस्तै निजी क्षेत्र होला, नागरिक समाज होला, सिभिल सोसाइटीहरू होलान्, मिडिया होलान्, हैन, ती सबैसँगको अन्तर्सम्बन्धका कुराहरू, ती विषयवस्तुहरू हुन्छन्। सार्वजनिक व्यवस्थापन गर्दा के आउँछन् ती विषयवस्तुहरू। त्यसमा 30% भनेको 3टा क्वेसन सोधिने भयो। त्यस पछाडि राजस्व प्रशासनको कुरा छ, 20% वेटेज बोक्छ। यो रेभेन्यूसँग जेनेरेसनसँग, रेभेन्यूको एडमिनिस्ट्रेसनसँग रिलेटेड कुराहरू, त्यसबाट 2टा क्वेसन आउँछ, 20% वेटेज। सरकारी आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदन भनेर 20% राखिएको छ। त्यसमा अलिकति मलेनिकाको कुरा, महालेखा नियन्त्रक कार्यालय जसले राज्यको लेखा प्रणालीलाई व्यवस्थित गर्छ, महालेखा परीक्षक कार्यालय त्यसले के गर्छ त भन्दा अलिकति फाइनल अडिट गर्ने कुराहरू, त्यसको रिपोर्टिङ गर्ने कुराहरू, त्यसमा बेरोजु घटाउने कुराहरू, त्यसमा सुधार गर्नुपर्ने कुराहरू, ती विभिन्न विषयहरू अकाउन्टिङ एन्ड अडिटिङका कुराहरूसँग फोकस भएर थर्ड खण्ड हुन्छ। त्यसमा 20% वेटेज हुन्छ, 2टा क्वेसन हुन्छ। त्यस पछाडि अर्को स्पेसिफिक भएर लेखा परीक्षण प्रणालीको 10% हुन्छ, एउटा क्वेसन त्यहाँबाट आउने अनिवार्य छ। अर्को संसदीय प्रक्रिया र सङ्घीय प्रणाली भन्ने 20% छ, लास्ट खण्ड, 5औं खण्ड। फोर्थ पेपरको 5th खण्ड हो, त्यो पार्ट हो। भनेपछि त्यसबाट 20% वेटेज। अलिकति संसदीय प्रणालीमा के हुन्छन्, हाम्रो देशमा संसदीय प्रणाली अभ्यासमा छ, शासन प्रणालीको कुरा गर्ने हो भने त्योसँग सम्बन्धित भएर तपाईँले पढ्नुपर्छ। संसदको प्रक्रियाको कुरा पनि पढ्नुपर्छ, सङ्घीयताको कुरा पनि पढ्नुपर्छ। अहिले हामीले सङ्घीय प्रणाली अपनाइरहेका छौँ, त्यो विषयसँग सम्बन्धित 2वटा क्वेसन आउँछ, 20% वेटेज हुन्छ। मैले 4वटा पेपरमा 100 मार्क्स केमा डिभिजन हुन्छ भन्ने ढङ्गले सिलेबसको थोरै ओरिएन्टेसन गरेँ। अब थोरै अगाडि बढ्दा अन्तिम चरणको कुरा आउँछ। तपाईँले फर्स्ट पेपर पनि पास गर्नुभयो, फर्स्ट पेपर पास गरिसकेपछि सेकेन्ड पेपर, थर्ड पेपर, फोर्थ पेपर दिन पाइन्छ, दिनुभयो, सबैको रिजल्ट आयो, एग्रिगेटमा हुँदा तपाईँ कम्पिटिटिभ हुनुभयो, कम्पिटिसनमा आउनुभयो, तपाईँ पास हुनुभयो लिखितमा।
रिटर्नमा पास हुनुभयो, 4वटा पेपरमा पास भएपछि 4वटा पेपरको एग्रिगेट निकाल्दा तपाईँ कम्पिटिसनमा आउनुभयो, तपाईँ पास हुनुभयो, रिटर्नमा पास हुनुभयो, सकिएको छैन तपाईँको यात्रा। अब के छ त अन्तिम चरणको कुरा छ। अन्तिम चरण भनेको के हो? अन्तिम चरणमा 3टा छ फेरि खण्ड। अन्तिम चरणमा एउटा सूचना प्रविधि परीक्षण भन्ने छ, कम्प्युटरको स्किल टेस्ट हुन्छ, तपाईँहरूलाई थाहा छ। त्यो पहिला बढी नम्बरको थियो, 25 नम्बरसम्म राखिएको थियो, अहिले 10% राखिएको छ, 10 नम्बर मात्रै राखिएको छ। 10 नम्बरमा तपाईँले कति ल्याउन सक्नुहुन्छ, त्यहाँ कम्पिटिसन हुन्छ। 10 नम्बरमा 5 ल्याउनुभयो, 7 ल्याउनुभयो, 8 ल्याउनुभयो, 9 ल्याउनुभयो, त्यो पनि टोटल मार्क्समा जोडिन्छ। तपाईँको लिखितको र्याङ्किङ पहिला थाहा हुँदैन, अल्फाबेटमा निकालिएको हुन्छ, अल्फाबेटिकल अर्डरमा रिटर्नबाट आएको रिजल्ट, त्यसको मार्क्स गोप्य हुन्छ। अन्तिम चरणको पनि परीक्षा सकिएपछि सबै जोडिएपछि बल्ल तपाईँ कहाँनिर आइपुग्नुभयो, पास हुनुहुन्छ कि फेल हुनुहुन्छ, त्यहाँबाट आउँछ। भनेपछि कम्प्युटरको स्किल टेस्ट पनि, आइटीको स्किल टेस्ट पनि 10 नम्बरको हुने भयो। त्यो पनि महत्त्वपूर्ण कुरा भयो। तपाईँले नेपाली टाइपिङ पनि गर्नुपर्छ, इङ्ग्लिस टाइपिङ पनि गर्नुपर्छ, तपाईँले चाहिँ वर्ड पावर पोइन्टको सेटिङका कुराहरू पनि गर्नुपर्छ, ती विषयवस्तुहरू। अर्को त्यस पछाडि आउँछ सामूहिक परीक्षण भन्छ, ग्रुप डिस्कसनको कुरा छ। तपाईँ आफू मात्रै सक्षम भएर हुँदैन, तपाईँ कतिको समूहमा बसेर काम गर्न सक्नुहुन्छ, तपाईँको ग्रुप डाइनामिजममा कति छ स्किल, तपाईँ अफिस चलाउन सक्ने मान्छे हो कि होइन, तपाईँले टिम परिचालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, आफू मात्रै सक्षम भएर हुँदैन। तपाईँ लिडर हो कि होइन, सेक्सन अफिसर भनेको लिडर हुने पोइन्ट हो, त्यहाँबाट सुरु हुन्छ लिडरसिप। तपाईँ कार्यालय प्रमुख हुनुपर्छ, तपाईँको शाखा प्रमुख हुनुपर्छ, महाशाखा प्रमुख हुनुपर्छ। कहीँ भनेको के हो त भन्दा यो लिडरसिप रोल सुरुवात हुने बिन्दु हो। तसर्थ त्यसमा के हुन्छ त, ग्रुप डिस्कसनको कुरा पनि हुन्छ, 10 नम्बर राखिएको हुन्छ त्यसमा पनि। त्यसमा तपाईँले ग्रुपमा काम गर्नुपर्छ, त्यसमा ग्रुपको पर्फर्मेन्स पनि हेरिन्छ, इन्डिभिजुअल पर्फर्मेन्स पनि हेरिन्छ, र कम्पाइल गरेर तपाईँको कति स्कोर हो त भनेर इन्डिभिजुअलाइज स्कोर निकालिन्छ। भनेपछि अन्तिम चरणमा मैले 2टा कुरा गरेँ, आइसिटीको टेस्ट हुन्छ, कम्प्युटरको स्किल टेस्ट, दोस्रोमा ग्रुप डिस्कसनको कुरा हुन्छ। अब तेस्रोमा के हुन्छ त, फाइनलमा तपाईँको सबभन्दा फाइनल कुरा के हो त भन्दा व्यक्तिगत अन्तर्वार्ता हो। तपाईँले इन्टरभ्यू दिनुपर्छ फाइनलमा। इन्टरभ्यू लोकसेवा आयोगको अध्यक्ष अथवा सदस्य बस्नुहुन्छ एकजना, उहाँले चेयर गर्नुहुन्छ इन्टरभ्यूको सेसन। त्यस पछाडि कोही एक्सपर्ट, रिलेटेड फिल्डको एक्सपर्टलाई पनि बोलाइन्छ। त्यस पछाडि लोकसेवा आयोगको अर्को सदस्य अथवा सचिव पनि बस्नुहुन्छ। तसर्थ 3 जना अथवा 4 जना रहेर व्यक्तिगत अन्तर्वार्ता लिन्छ, 1 to 1 कुरा गरिन्छ। 4 जनाले तपाईँलाई टेस्ट गर्नुहुन्छ, त्यहाँ तपाईँको साइकोलोजिकल टेस्ट पनि हुन्छ अलिकति, तपाईँ कस्तो मान्छे हो, तपाईँ अप्ठ्यारो क्वेसन आयो भने आत्तिनुहुन्छ कि आत्तिनुहुन्न, नर्भस हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको कन्फिडेन्स लेभल कस्तो छ, तपाईँले लिड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ टेबलमा बसेर काम गर्दा भिडभाड आयो क्राउड फेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती सबै कुराको इन्टरभ्यू मार्फत टेस्ट गरिन्छ। तपाईँसँग भेट प्रत्यक्ष हुने भनेको त इन्टरभ्यूमा मात्रै हो, अरू त तपाईँले एक्जाम दिनुहुन्छ, कपी टेस्ट हुन्छ अथवा स्कोर मात्रै राखिन्छ। भनेपछि तपाईँलाई व्यक्तिगत ढङ्गले फेस टु फेस हेरेर, आमन्ने सामान्य हेरेर तपाईँको टेस्ट गर्ने बिन्दु भनेको इन्टरभ्यू हो। इन्टरभ्यू 50 नम्बरको हुन्छ, त्यसमा कति ल्याउनुहुन्छ 4 जनाले दिनुहुन्छ, त्यसमा फेरि एग्रिगेट एभरेज निकालिन्छ, त्यो एभरेजलाई फेरि जोडिन्छ। भनेपछि यति सबै चरण पास गरेपछि तपाईँ कम्पिटिसनमा माथि आउनुभयो, कोटा कति मागिएको छ त्योभित्र पर्नुभयो, तपाईँ पास हुनुभयो। माथि यति सबै गरिसक्दा पनि तपाईँ कम्पिटिसनमा आउनु भएन, तपाईँ पास हुन सक्नु भएन भने वैकल्पिकमा पर्नु सक्नुहुन्छ। वैकल्पिक भनेको अर्को कसैले 1 वर्षभित्र जागिर छोड्यो भने तपाईँले खान पाउनुहुन्छ। वैकल्पिक 1 नम्बरमा हुनुहुन्छ, माथि पास भएको कोही त्योभन्दा राम्रो अथवा माथिल्लो अथवा कोही विदेश गयो छोडेर जागिर, अथवा कसैले माथिल्लो पोस्टमा पास गर्यो भने त्यो पद रिक्त हुने भयो, त्यो पदमा तपाईँ जागिर खान पाउनुहुन्छ। 1 नम्बर हुनुहुन्छ भने, 2 नम्बर हुनुहुन्छ भने 1 नम्बरको गइसकेपछि अनि पालो आउँछ। भनेपछि वैकल्पिक भन्ने पनि त्यस्तो व्यवस्था छ। त्यसरी अन्तर्वार्तासम्मको चरण सकिँदाखेरि त्यसरी चरण पुरा हुन्छ। अब यो चरणको कुरा भयो, यी गर्नु पर्दो रहेछ भन्ने थाहा भयो। अब तपाईँले म अलिकति थोरै एम्फेसाइज केमा गर्छु त भन्दा, वाइ टु बी अ सेक्सन अफिसर, किन चाहिँ हुनु त, सेक्सन अफिसरै हुनुपर्ने के छ, किन हुनुपर्छ, के हुन्छ सेक्सन अफिसर भएपछि, शाखा अधिकृत किन हुने होइन। थोरै जाउँ, यो सिभिल सर्भिसको कुरा हो। शाखा अधिकृत जागिर खाने सरकारी सेवा भनेको सिभिल सर्भिस हो, जुन पर्मानेन्ट गभर्मेन्ट हो। मैले एउटा महत्त्वपूर्ण बिन्दु तपाईँलाई भन्छु, शाखा अधिकृत किन हुने त भन्दा तपाईँ स्थायी सरकारको प्रतिनिधि हुनलाई। स्थायी सरकार भनेर के बुझिन्छ, एउटा पार्टीको सरकार आउँछ जान्छ, उसको टेन्युर सकिन्छ जान्छ, अर्को पार्टी आउला, गठबन्धन बन्ला, के होला, सरकार आउँछ जान्छ, त्यो पोलिटिकल गभर्मेन्टको कुरा हो। तपाईँ सिभिल सर्भिस भनेको के हो, तपाईँ सधैँ सरकार हो, तपाईँ सधैँ सरकारको प्रतिनिधि हो। तपाईँले
कुन सरकार आयो मलाई के हुन्छ कि अर्को सरकार गयो मलाई के हुन्छ कि भन्न परेन। तपाईँको जागिर निरन्तर हुन्छ, स्थायित्व छ त्यहाँ, तपाईँलाई कसैले हटाउँदैन, तपाईँले जागिर खाइरहनु पाउनुहुन्छ भनेपछि त्यो पर्मानेन्सी त्यहाँ भेटिन्छ। पर्मानेन्ट गभर्मेन्टको अनुभूत गर्नलाई पनि शाखा अधिकृत हुनुपर्छ। एक। दोस्रो, सोभरेन एजेन्ट अफ द पिपुल भन्छ। हाम्रो सोभरेन्टी सार्वभौम सत्ता जनतामा निहित छ। जनताले हामीलाई शासन गर्नका लागि एउटा विधि मार्फत हामीलाई छिराइदिन्छन् शासन व्यवस्थामा, होइन? कसरी हो त भन्दा जनतालाई प्रत्यक्ष सर्भिस दिने बिन्दुमा तपाईँ उभिनुहुन्छ र जनतालाई सर्भिस तपाईँले दिनुहुन्छ। त्यो सर्भिस दिन पाएको जनताले नै तपाईँलाई अधिकार दिएर हो। जनताले राजनीतिक नेताहरू चुन्छन्, राजनीतिक नेताहरूबाट बनेको एउटा संयन्त्रले संवैधानिक अङ्गहरूमा नियुक्ति गर्छ। संवैधानिक अङ्गहरूले जस्तै लोकसेवा जस्तो आयोगहरूले कर्मचारी नियुक्ति गर्छन्। त्यसरी तपाईँ हामी आउने हो। तसर्थ जनताको सर्भिस गर्नलाई तपाईँ वैधानिक हो, तपाईँ सोभरेन एजेन्ट हो जनताको। जनताले तपाईँ मार्फत सर्भिस खोजेका छन्। सिम्पली के बुझ्नुहोस् भन्दा तपाईँ शाखा अधिकृत हुनु पर्यो। तपाईँले साइन गरेर कोही व्यक्ति नागरिक बन्छ, तपाईँलाई नागरिकता दिने अधिकार छ। तपाईँको एउटा सिग्नेचर संसारभरि चल्छ। तपाईँ एउटा पासपोर्ट मार्फत तपाईँ फोरेन सर्भिसको अफिसर हुनुभयो, तपाईँको एउटा सिग्नेचर संसारभरिका इमिग्रेसनले मान्छन्, किनकि त्यो वैधानिक विधि हो। भनेको के हो त भन्दा सिभिल सर्भिसको विकल्प छैन। सिभिल सर्भिस भनेको वैधानिक संस्था हो। तपाईँले साइन गर्दा कोही नागरिक बन्छ, तपाईँले साइन गरेको पासपोर्टले संसारभर डुल्न पाइन्छ। भनेको के हो त भन्दा तपाईँसँग पावर छ, शाखा अधिकृत हुनुपर्छ भनेको। अर्को पर्मानेन्ट जबको कुरा मैले भनिसकेँ। अलिकति अरू बेनिफिटको कुरा पनि गरौँ। जागिरभर रिटायर भएपछि तपाईँलाई पेन्सन आउँछ। पेन्सन तलब बराबर आउने पनि अवस्था छ। धेरै वर्ष काम गर्नुभयो, तपाईँले जति तलब खानुहुन्छ फुल सेलरी पाउनुहुन्छ तपाईँले पेन्सनमा। काम गर्नु पर्दैन। रिटायर भएका दिनदेखि तपाईँ बाँचुन्जेल पेन्सन पाउनुहुन्छ। तपाईँले मात्रै पाउनुहुन्न, तपाईँ बित्नुभयो भने तपाईँको स्पाउसले पनि। बुढो जागिरे छ, पेन्सनर छ, उहाँको मृत्यु भयो भने बुढीले पनि पाउनुहुन्छ फेरि 50%। भनेको त्योसम्म सुविधा छ। पारिवारिक रूपमा पनि त्यो सुविधा छ एउटा। अर्को विभिन्न अदर बेनिफिटको कुरा पनि छ। कहीँ काम गर्दा विशेष अनुदानहरू, विशेष भत्ताहरूको पनि व्यवस्था छ। पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टमहरू पनि लागू भएका छन् कति अफिसमा। तपाईँले आफ्नो काम कार्य सम्पादन बढाएर बढी पेमेन्ट पाउन पनि सक्नुहुन्छ, तलबभन्दा बढी, वैधानिक विधिबाट। इन्सुरेन्स गरिदिएको छ राज्यले। अरू सञ्चय कोषका व्यवस्थाहरू छन्। तपाईँको तलबबाट 10% काटिन्छ, त्यस पछाडि 10% नै फेरि सरकारले हालिदिन्छ। त्यो 20% नै पैसा तपाईँको हो। त्यो जम्मा हुन्छ। तपाईँले बिचमा पनि लोन लिन पाउनुहुन्छ। पछि रिटायर हुँदा एकमुष्ट रूपमा त्यो निकाल्न पनि पाउनुहुन्छ। अरू नागरिक लगानी कोषका कुरा, बिमा कोषका कुरा, ती विभिन्न सुविधाहरू पनि तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो सरकारी सेवामा पनि हो। शाखा अधिकृत भएपछि बढी हुने भयो, माथिल्लो पोस्टको सुरुवात भएपछि। अर्को सिभिल सर्भिसमा के छ त भन्दा प्रमोसन सिस्टम छ। प्रमोसन सिस्टम तल सानो पदमा खरिदार नासुमा छिर्नुभयो भने अलि बढी समय लाग्छ। तपाईँ अफिसर हुनै टाइम लाग्छ। सबैको जीवन त फेरि 58 वर्षमै रिटायर हुने हो भनेपछि तपाईँ शाखा अधिकृतबाट छिर्नुभयो भने महत्त्वपूर्ण खुड्किलो तपाईँले सिद्ध्याउनुभयो। त्यस पछाडि प्रमोसनै भएर जानुभयो भने पनि दुईटा बाटा छन्। एउटा कम्पिटिटिभ एक्जाम दिएर प्रमोसन हुन सक्नुहुन्छ, अर्को चाहिँ अटोमेटिक प्रमोसन पनि हुन्छ, ज्येष्ठताको आधारमा हुन्छ। सिनियरिटी बेसमा पनि तपाईँको प्रमोसन हुन्छ। भनेपछि तपाईँ शाखा अधिकृतमा छिर्नुभयो भने तपाईँले त्यस पछाडि म एक्जाम दिन्न पढ्दिनँ भन्नुभयो भने पनि बडो भएर के हुन्छ त तपाईँ माथि सचिवसँग पुग्ने अवसर रहन सक्छ। तपाईँ कुन उमेरमा छिर्नु भएको छ त्यसमा भर पर्छ। अर्को, तपाईँ कम्पिटिसनमा भाग लिन पनि 5 वर्षपछि उपसचिवमा इन्टरनल कम्पिटिसन दिन पाउनुहुन्छ। 7 वर्षपछि सहसचिवमा जोइन्ट सेक्रेटरीमा दिन पाउनुहुन्छ। त्यसरी पनि तपाईँ सेक्रेटरी लेभलसम्म पुग्न, चिफ सेक्रेटरी लेभलसम्म पुग्नको ढोका चाहिँ शाखा अधिकृत हो। त्यसका लागि पनि शाखा अधिकृत हुने। अर्को मैले थोरै भन्नुपर्छ, ट्रान्सफर सिस्टम छ हाम्रोमा, सरुवा प्रणाली छ। तपाईँ शाखा अधिकृत हुनुभयो भने एउटा मात्र अफिसमा काम गर्नुपर्छ भन्ने छैन। केही अफिसहरू स्पेसिफिक छन्, तिनी अफिसको भित्र इन्टरनल ट्रान्सफर मात्रै हुन्छ। तर धेरै अफिसहरूमा एडमिनिस्ट्रेसन सर्भिसमा आउनुभयो, अरू अकाउन्ट सर्भिसमा आउनुभयो, अरूमा आउनुभयो भने के हुन्छ त भन्दा तपाईँ आज स्थानीय तहमा काम गर्नुहोस्, भोलि प्रदेशमा काम गर्नुहोस्, फेरि सङ्घीय सरकारमा काम गर्नुहोस्, गृह मन्त्रालयमा काम गर्नुहोस्, अर्थ मन्त्रालयमा काम गर्नुहोस्, पर्यटनमा आउनुहोस्, अर्को मन्त्रालयमा काम गर्नुहोस्, तपाईँसँग डाइभर्स एक्सपिरियन्स हुन्छ। नलेज पनि इन्हान्स हुन्छ, एक्सपिरियन्स पनि बढ्छ। किनकि एकै ठाउँ मोनोटोनस टाइपको जब तपाईँले गर्नु पर्दैन। तपाईँलाई 2 वर्ष एउटा अड्डामा काम गर्नुहोस्, मैले सिकिसकेँ भन्ने लाग्यो, तपाईँ ट्रान्सफर माग्नुहोस्, अर्को अड्डामा जानुहोस्, फेरि थप च्यालेन्जिङ, थप मोटिभेटिङ जब तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो सुविधा पनि त्यहाँ छ। सबभन्दा धेरै दरबन्दी भएको जागिर पनि शाखा अधिकृत हो। त्यसरी पनि हेर्न सकिन्छ।
शाखा अधिकृत जहाँ पनि छ त्यसरी पनि तपाईँको मोबिलिटी चाहिँ बढी हुन्छ शाखा अधिकृतमा। अर्को चाहिँ नेसनल एन्ड इन्टरनेसनल भिजिटको कुरा मैले भनिहालेँ। शाखा अधिकृतभन्दा माथिका दरबन्दीहरूका मान्छेहरू, सेक्सन अफिसरभन्दा माथिको पोस्टको मान्छेहरू रिप्रेजेन्टेसन गरेर, नेपालको रिप्रेजेन्टेसन गरेर विभिन्न कन्फरेन्सहरूमा जान्छन्, इन्टरनेसनल भिजिटहरू गर्छन्, इन्भिटेसन आउँछ बाहिर संस्थाहरूबाट, बाहिर देशहरूबाट, बायोलेटरल कन्फरेन्सहरूमा जान्छन्, मल्टिलेटरल कन्फरेन्सहरूमा जान्छन्। विभिन्न कुरामा नेपालको प्रतिनिधित्व गरेर जाने ठाउँ पनि शाखा अधिकृतभन्दा माथि हो। त्यो एक। अर्को, शाखा अधिकृत भएपछि मात्रै तपाईँको बाहिर एब्रोड स्टडी गर्नलाई गभर्मेन्ट स्कलरसिपमा जाने ढोका खुल्छ। मैले पनि शाखा अधिकृत भएको 3-4 वर्ष पछाडि अप्लाई गरेर 2 वर्ष जापानमा पढेर भर्खरै फर्केको हो। शाखा अधिकृत भएपछि तपाईँको जागिर 3 वर्ष पुग्यो भने तपाईँ एब्रोड स्टडीका लागि विभिन्न ठाउँ छन्। अस्ट्रेलिया जान पाउनुहुन्छ, 2 वर्ष पढेर आउन पाउनुहुन्छ। अस्ट्रेलियन गभर्मेन्टले फन्डिङ गर्छ, जापान सरकारले फन्डिङ गर्छ, त्यहाँ पनि 20-22 जना वर्षको लान्छ। अरू ड्याड स्कलरसिप जर्मनीको, अरू स्कलरसिपहरूमा पनि तपाईँ आफू पनि अप्लाई गरेर, वर्ल्ड ब्याङ्कले दिएको छ स्कलरसिप, एडिबीले दिएको छ, आइएमएफले दिएको छ, विभिन्न गभर्मेन्टहरूले बायोलेटरल रिलेसनको आधारमा पनि दिएका छन्। त्यस्ता स्कलरसिपहरूमा जानका लागि पनि तपाईँ शाखा अधिकृत हुनुपर्छ। त्यसरी मैले थोरै अलिकति राखेँ। अझै यसमा कन्टिन्यू गर्नु पर्दाखेरि देशभित्र पनि तपाईँलाई स्कलरसिपको अवसर छ। तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। एमफिल गर्नलाई टियुमा स्कलरसिप दिन्छ यहीँको गभर्मेन्टले, केयुमा पनि केही कोटाहरू छ। तपाईँले अप्लाई गरेर एमफिल गर्नुहोस्, एमबिए गर्नुहोस्, मास्टर इन पब्लिक पोलिसीको कुराहरू, यी कुराहरू तपाईँको जबसँग रिलेटेड के छन् त्यो पढ्नका लागि गभर्मेन्टले स्कलरसिप दिन्छ। त्यो पढ्नलाई पनि फेरि के चाहियो त, इन्टरनल पनि एक्सटर्नललाई पनि। एब्रोड स्टडीमा जाने भए पनि सेक्सन अफिसर हुनु पर्यो। इन्टरनल यहीँका युनिभर्सिटीहरूमा पाउने स्कलरसिपको लागि पनि तपाईँ के गर्नु पर्यो त, पहिला शाखा अधिकृत हुनु पर्यो। त्यो चाहिँ प्राइमेरी क्राइटेरिया हो। त्योभन्दा माथिकोलाई अवसर दिएको छैन अहिलेसम्म। अर्को अलिकति च्यालेन्जिङ कुरा पनि हो र तपाईँको अवसरको कुरा पनि हो। अलिकति अपर्च्युनिटी च्यालेन्ज दुइटै हुन्छ। तपाईँ कार्यालय प्रमुख हुन सक्नुहुन्छ शाखा अधिकृत भएपछि। कार्यालय प्रमुख पनि कस्तो कस्तो हुन सक्नुहुन्छ त भन्दा, स्थानीयमा जानुभयो, गाउँपालिकामा जानुभयो भने प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। त्यो एउटा सरकार जस्तै हो। त्यो 3वटा अङ्ग, राज्यका अङ्गहरू त्यहाँ छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। ती सबैको तपाईँ प्रमुख जस्तै भएर काम गर्नुहुन्छ। मेयरसँग कोअर्डिनेसन गर्नुहुन्छ, पोलिटिकल लिडरसँग कोअर्डिनेसन गर्नुहुन्छ। सबै भूमिका तपाईँको हुन्छ। आर्थिक कारोबार सबै तपाईँले गर्ने हो, सबै इन्टरनल कन्ट्रोल तपाईँले म्यानेजमेन्ट गर्ने हो, व्यवस्थापन तपाईँले गर्ने हो सबै। भनेपछि त्यस्तो कार्यालय प्रमुख हुने अवसर, शाखा प्रमुख हुने अवसर, महत्त्वपूर्ण महाशाखाहरूको नेतृत्व गर्ने अवसर, त्यो बिरलै पाइने अवसर हो। जो कहिले पाउने कुरा होइन। शाखा अधिकृत हुनुहोस्, त्यहाँबाट सुरुवात हुन्छ। अर्को मान सम्मान प्रतिष्ठाको कुरा, यो पनि मैले भन्नु पर्दैन। नेपालमा अहिलेसम्म पनि शाखा अधिकृत अथवा चाहिँ सरकारी सेवामा सरकारी जागिर खाने भन्ने विभिन्न ढङ्गले सरकारी जागिरलाई आकर्षणको केन्द्र मानिन्छ। वैधानिक रूपले हेर्नुपर्छ। सरकारी सेवामा अवसर पनि लिन पाइन्छ, सरकारी सेवामा पर्मानेन्सी पनि हुन्छ। सरकारी सेवामा तपाईँलाई जुनसुकै सङ्कट आओस्, देशमा भूकम्प जाओस्, विभिन्न कोभिडको बेला भयो, तपाईँको तलब त रोकिएन। तपाईँलाई जुनसुकै सङ्कट आए पनि राज्यले साथ दिइरहन्छ। भनेपछि अलिकति मान प्रतिष्ठा, सामाजिक रूपमा पनि सामाजिक प्रतिष्ठाको कुरा पनि यसमा देखिन्छ। सामाजिक प्रतिष्ठा, यो सरकारी जागिर, यो पोस्टको मान्छे भनेर अलिकति त्यसको रिकग्निसन हुने, अलिकति त्यसलाई चाहिँ सबैले चिन्ने, बोलाउने, खोज्ने, अलिकति कहीँ काम पर्दा पनि सम्झिने, के गर्ने, ती विषयवस्तु पनि हुन्छन्। तपाईँको एउटा पब्लिक पर्सनालिटी पनि डेभलप हुन्छ। तपाईँ एउटा ठाउँमा काम गर्नुहुन्छ, राम्रो काम गर्नुभयो भने तपाईँ मिडियामा पनि आउनुहुन्छ, यो राम्रो काम गर्ने मान्छे हो भन्ने हुन्छ। प्राइभेट सेक्टर राम्रो काम गरेर कहाँ थाहा हुन्छ धेरै। सरकारी सेक्टर भनेको सबैलाई गभर्न गर्छ, कमन हुन्छ, त्यसलाई छिटो नोटिफाई हुन्छ। त्यो नोटिस गर्छन् पिपुलले पनि, अरू सेक्टरले पनि नोटिस गर्छ। त्यो कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को, पोलिसी लेभलको जब। तपाईँ कार्यान्वयनकर्ता मात्रै होइन, अब तपाईँ त नीति बनाउने मान्छे हो। तपाईँले बनाएको नीति देशभरि सबैलाई लागु हुन्छ। तपाईँका पेनले लेखेको कुरा देशभरि सबैलाई लागु हुन्छ। तपाईँको एउटा सिग्नेचर सबैले मान्नुपर्ने डकुमेन्ट बन्छ। भनेपछि यो त नीतिमा काम गर्ने कुरा हो, पोलिसीमा काम गर्ने कुरा हो। एउटा पोलिसी बनायो भने सबैलाई लागु हुन्छ। तपाईँले अपरेसनमा काम गर्नुभयो भने तपाईँलाई मात्रै लागु हुन्छ, तसर्थ यसको होराइजन ठुलो छ। त्यसरी पनि अर्को नेटवर्किङको कुरा मैले अलिअलि भनि पनि सकेँ। गभर्मेन्ट जबभित्र करिब 90,000 सरकारी कर्मचारी छन्। तिनीहरूसँगको नेटवर्किङ आफैमा चिन्जान हुन्छ। अहिले तपाईँले मलाई हेर्नुभयो भने 77 जिल्लामा कोही न कोही चिनेको मान्छे छ। मलाई केही काम पर्यो भने मैले फोन गर्न सक्छु, अथवा एउटा रिलेसनसिप मेन्टेन गर्न सक्छु। त्यो एउटा। अर्को,
सरकारसँग त सबै सेक्टर मिल्नुपर्छ, निजी क्षेत्रले आफै काम गर्न सक्दैन, सरकारसँग मिलेर काम गर्नुपर्छ, सरकारबाट लाइसेन्सिङ प्राप्त गर्नुपर्छ, सरकारले उसलाई नियन्त्रण पनि गर्छ, नियमन पनि गर्छ, एउटा मोनिटरिङ इभ्यालुएसन पनि गर्छ प्राइभेट सेक्टरको, अरू सेक्टरको। भनेपछि ती सबैसँग राज्यको पात्रको के हुन्छ त भन्दा रिलेसनसिप हुन्छ, एउटा नेटवर्क मेन्टेन भइरहन्छ। प्राइभेट सेक्टरका लिडरहरू, बिजनेसम्यानहरू, उद्योगपतिहरूदेखि लिएर एउटा सिभिल सोसाइटीका, मिडियाका मान्छेहरू सबैसँग सरकारी कर्मचारीको नेटवर्किङ मेन्टेन गर्नका लागि सजिलो हुन्छ। अर्को मैले इन्टरनेसनल अपर्च्युनिटीहरूको धेरैको कुरा गरेँ। विभिन्न खालका प्लेटफर्महरू पाइन्छन्, सेमिनारहरूमा जान पाइन्छ, अब्जर्भेसन टुरहरूमा पनि जान पाइन्छ। करिब मैले अहिले 13-14वटा देश घुमिसकेको छु कुनै न कुनै बाहनामा। जागिर खाएको 6-7 वर्ष 8 वर्ष भयो। तपाईँले अपर्च्युनिटी लिन चाहनुहुन्छ भने यहाँ अपर्च्युनिटी छ। तपाईँ आफ्नो कम्पिटेन्सी देखाउनुहोस्, तपाईँ आफै अप्लाई गर्नुहोस्, गभर्मेन्टले स्वीकृति दिन्छ। तपाईँ नाम निकाल्नुहोस्, तलबी विधा यहाँ तलब आइरहन्छ, उहाँ तपाईँ पढ्न जानुहुन्छ, उहाँ पनि मोटिभेसन भयो, मोनिटरी बेनिफिट उहाँको गभर्मेन्टले दिन्छ, यहाँको गभर्मेन्टले तपाईँलाई तलब दिइरहन्छ। त्यस्तो अवस्था पनि हुन्छ। भनेपछि यी अपर्च्युनिटीहरू लिनका लागि पनि शाखा अधिकृत हुनु पर्यो। अर्को त्यति मात्रै होइन, तपाईँलाई अपर्च्युनिटी टु वर्क इन द इन्टरनेसनल अर्गनाइजेसन त्यस्तो पनि छ। जस्तै तपाईँ वर्ल्ड ब्याङ्कमा 3 वर्षको, 5 वर्षको, 7 वर्षको टेन्युरमा काम गर्न जान पाउनुहुन्छ, एडिबीमा, आइएमएफमा काम गर्न जान पाउनुहुन्छ। एउटा तपाईँ त्यहाँको कम्पिटिसनमा भाग लिनुहोस्, नाम निकाल्नुहोस्, यहाँ सरकारले बिदा दिन्छ, त्यो टेन्युर सकेर आएर आफ्नो जब रेज्युम गर्नुहोस्, त्यो पनि पाइन्छ। अर्को सरकारको प्रतिनिधि भएर तपाईँको अवधि पनि, सेवा अवधि पनि जोडिने गरी एडिबीमा, वर्ल्ड ब्याङ्कमा पनि काम गर्न जान पाइन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। ती कुरा सबैका लागि पनि के चाहियो त भन्दाखेरि सेक्सन अफिसर तपाईँ बन्नु पर्यो। अब बन्नु त पर्यो, यति धेरै बेनिफिट हुँदो रहेछन्, यति धेरै कुरा एचिभ गर्नलाई अब के गर्ने त, तयारी कसरी गर्ने? सिलेबस त्यो रहेछ, विभिन्न पत्रका यो खण्ड रहेछन्, यति वेटेज रहेछ, त्यस पछाडि तपाईँको चाहिँ भइयो भने धेरै बेनिफिट रहेछन्, मोटिभेटेड त भइयो, तर थाहा पाएर मात्रै त भएन। अब तपाईँले तयारी गर्नु पर्यो, एक्सनमा जानु पर्यो। तपाईँ के गर्ने त, अब तयारी कसरी गर्ने? तयारी गर्नका लागि मैले अलिकति आफूसँग पनि रिलेटेड गरेर तपाईँलाई भन्छु। जीवनको उद्देश्य चाहिँ अलिकति ठुलो, अलिकति बृहत राख्नुहोस्। म यस्तो जागिर खान्छु, जुन जागिर भए पनि हुन्छ, मेरो जीवन निर्वाह गर्ने हो, महिनाको 30-40 हजार आयो भने मलाई यसो बस्न खान पुग्छ, भइहाल्यो, त्यस्तो नसोच्नुहोस्। बृहत उद्देश्य राख्नुहोस्, अब्जेक्टिभ अलि ठुलो राख्नुहोस्। उद्देश्य के लिनु, उडी छुन चन्द्र एका भनेको छन् लक्ष्मीप्रसाद देवकोटाले, होइन? उडेर चन्द्रमा छुने उद्देश्य राख्यो भने अलि हाइटमा पुगेला। त्यो भनेको कि चन्द्रमै छुन जाने भने होइन नि, उद्देश्य ठुलो राख्नुहोस् भनेको। भनेपछि उद्देश्य, जीवनको उद्देश्य चाहिँ ठुलो राख्नुहोस्, वर्तमानको उद्देश्य चाहिँ अलिकति सेन्ट्रलाइज, केन्द्रित हुनुहोस् वर्तमानको उद्देश्यमा। अलि प्रेजेन्ट डेमा आज के गर्ने, त्यसमा चाहिँ फेरि आज पनि चन्द्रमा छुने भनेर तपाईँ ठुलो उद्देश्य राख्ने होइन। आज चाहिँ कन्क्रिट फर्ममा जानुहोस्, आज के गर्ने, ट्रान्सपेरेन्ट बनाउनुहोस् त्यो अब्जेक्टिभलाई, सेन्ट्रलाइज गर्नुहोस् त्यो अब्जेक्टिभलाई। त्यसको अर्थ के हो त भन्दा तपाईँ के गर्दै हुनुहुन्छ त्यसमा फोकस गर्नुहोस्। आज जेमा लाग्ने हो, यसो अलिअलि पढ्छु, अनुभवका लागि दिइरहन्छु लक्ष्य, नपढ्नुहोस्, काम छैन। तपाईँ पास गर्न पढ्नुहोस्। पास गर्ने हो भने जेमा लाग्नुहुन्छ, मन, वचन र कर्मले लाग्नुहोस्। मनैदेखि लाग्नुहोस्, आफ्नो वचनमा लाग्नुहोस्, आफ्नो काममा लाग्नुहोस्। सफल नहुने कुरै छैन। तपाईँ गर्न सक्नुहुन्छ। दिन कति मिल्छ? शाखा अधिकृतको परीक्षामा तपाईँ के दिन मिल्छ त्यो सबै दिनुहोस्। भनेको आफ्नो तर्फबाट बाँकी नराख्नुहोस्। मेहनत गर्नुहोस्, लेख्नुहोस्, राम्रो अक्षर पार्नुहोस्, चट्ट पेपरमा मिलाएर लेख्नुहोस्, लाइन तान्नुहोस्, के गर्न सक्नुहुन्छ। तपाईँ इक्जाम्पल हाल्न सक्नुहुन्छ, कुनै फ्याक्ट डेटाहरू रिप्रेजेन्ट गर्न सक्नुहुन्छ आफ्नो आन्सरमा। किनकि आन्सरमा तपाईँले डेटा दिनु भनेको तपाईँले आफ्नो तर्कलाई, आफ्नो लजिकलाई पुष्टि गर्नु हो, क्ल्यारिफाई गर्नु हो। त्यो कुरा तपाईँले बुझ्नुभयो। किनकि त्यस्तो भयो भने तपाईँको आन्सर पर्फेक्ट हुन्छ, एक्जामिनर कन्भिन्स हुन्छ। तसर्थ परीक्षालाई न्याय गर्ने भन्छ। परीक्षालाई न्याय गर्ने गरी गर्नुहोस्। परीक्षाले केमा आएको छ तपाईँले त्यही कुरा दिनु भने उसलाई न्याय हुन्छ। परीक्षाले के अपेक्षा गरेको छ तपाईँले त्यसलाई पुरा गर्नुहोस्। यो वर्ष तपाईँ अब शाखा अधिकृत हो। अब थोरै अगाडि जाउँ। इफ यु क्यान ड्रिम इट यु क्यान डु इट भन्छन् वाल्ट डिज्नीले। इफ यु क्यान ड्रिम इट यु क्यान डु इट। पहिला ड्रिम गर्नुहोस्, म शाखा अधिकृत भएँ भने के गर्छु। आँखा चिम्म गर्नुहोस्, तपाईँले ड्रिम गर्न सक्नुपर्छ। सेक्सन अफिसर भयो भने यो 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 हुँदो रहेछ, म भएँ भने यी कुरा एचिभ गर्छु। पहिला ड्रिम गर्नुहोस्। ड्रिम हो तपाईँको सेक्सन अफिसर प्यासन हो भने तपाईँले सफल हुनुहुन्छ। वाल्ट डिज्नीको भनाइ हो यो, मेरो होइन।
लागु चाहिँ ममा पनि हुन्छ है त। त्यस पछाडि अलिकति सम्झिनुहोस् त, लोकसेवा आयोगले कस्तो मान्छे खोजिरहेको छ? लोकसेवा आयोगले कस्तो मान्छे खोजिरहेको छ? लोकसेवा आयोग आएर तपाईँलाई भन्दैन मैले यस्तो मान्छे खोजे हो भनेर। तपाईँले कसरी बुझ्नु पर्यो त भन्दा त्यसको सिलेबस हेर्नु पर्यो, त्यसको एक्जामको प्याटर्न हेर्नु पर्यो, त्यसका चरणहरू हेर्नु पर्यो, त्यसको प्रक्रिया कस्तो छ, त्यसमा इन्ट्री गरिरहेका मान्छेहरूको पर्सनालिटी कस्तो छ, त्यो तपाईँले यसो हेर्नुभयो भने तपाईँ लोकसेवा आयोगले कस्तो मान्छे खोजिरहेछ तपाईँ थाहा पाउनुहुन्छ। अब के गर्ने त? तपाईँ पनि त्यस्तै बन्दिने कि? त्यस्तै बनिदिनुहोस् तपाईँ पनि, अनि पासै छ। अब त्यस्तै बनिदिने हो भने के गर्ने त? त्यस्तै बन्न 3टा कुरा गर्छु मैले। पिएससी प्रिपरेसनको लागि एउटा नलेज पार्ट, स्किल पार्ट, एटिट्युडको पार्ट, 3टा कुरा केएसए भन्छ। नलेज, स्किल एन्ड एटिट्युड 3टै बनाउनुहोस्, 3टै चाहिन्छ। 3टै पार्टमा कसरी डेभलप गर्ने भन्ने कुरा मैले भन्छु। नलेज कसरी डेभलप गर्ने, आफ्नो स्किल, तपाईँको प्र्याक्टिकल्ली स्किलै टेस्ट हुन्छ, त्यहाँ तपाईँको प्रेजेन्टेसन स्किल टेस्ट हुन्छ ग्रुप डिस्कसन मार्फत, तपाईँको पर्सनालिटी टेस्ट हुन्छ इन्टरभ्यू मार्फत, तपाईँको कम्प्युटर टेस्ट हुन्छ। ती सबै स्किलका कुरा हुन्। नलेज त तपाईँको चेक हुने नै भयो, जिकेको कुरा छ, जनरल नलेजको कुरा छ, रिटन पेपरहरूका कुरा छन्, त्यहाँबाट सबै थोक थाहा हुन्छ। तपाईँको एटिट्युड कस्तो छ भन्ने कुरा तपाईँको आन्सरबाट थाहा हुन्छ। तपाईँ पोजिटिभली लेखिरहनु भएको छ, तपाईँ फ्रस्ट्रेटेड हो, तपाईँ मोटिभेटेड हो, कस्तो हो तपाईँको आन्सरबाट देखिन्छ, तपाईँको एक्सप्रेसनबाट देखिन्छ, तपाईँमा इन्टरभ्यूमा हुने तपाईँको कन्फिडेन्स लेभलबाट देखिन्छ, तपाईँको प्यासनबाट देखिन्छ। भनेपछि मैले केएसए भने नलेज, स्किल एन्ड एटिट्युड 3टा कुरा बनाउँदा लोकसेवाले खोजे जस्तै मान्छे बन्न सकिन्छ भन्ने बुझाइराख्नु पर्यो। यसमा अब पढ्ने कसरी, नलेजको पार्टमा अलिकति छलफल गरौँ। पढ्ने चाहिँ कसरी त? के पढ्ने? पहिला सिलेबस इन्टरनलाइजेसन गर्ने सिलेबसलाई, सिलेबस हेर्ने, सिलेबस पल्टाएर तपाईँले सोच्नु पर्यो यो टपिक राखेको छ, यो टपिक राखेको छ, यो टपिक राखेको छ, एउटा पेपरमा 4वटा खण्ड राखेको छ, यी 4वटा खण्डहरू बिचको इन्टर रिलेसनसिप के हो, किन राख्यो, यसलाई पहिल्यैमा किन राख्यो, यसलाई दोस्रैमा किन राख्यो, यो पहिलो दोस्रोको लिङ्केज के हो, ती 4वटा खण्डको इन्टर कनेक्सन कहाँनिर छ, ती कुराहरू सबै तपाईँले हेरेर सिलेबसका टपिकहरू आफ्नो मनले मनन गर्नुहोस्। त्यहाँबाट सिलेबसको इन्टरनलाइजेसन गर्नुहोस्। पहिलो तपाईँ थाल्नु भएको छैन भने पनि त्यो गर्न सक्नुहुन्छ। स्पेन्ड टाइम फर सिलेबस रिडिङ एन्ड अन्डरस्ट्यान्डिङ भन्छ। अलिकति टाइम खर्च गर्नुहोस्। सिलेबस के पढ्ने भन्छ, सिलेबस पढ्ने हो। सिलेबस पढेपछि थाहा हुन्छ के पढ्नुपर्ने हो, के चाहिन्छ, त्यसले के मागेको छ भन्ने कुरा। भनेपछि सिलेबस पढ्न निकै टाइम लाउनुहोस्, टाइम खर्च गर्नुहोस्। अर्को, अब त्यो बिचको इन्टरलिङ्केज सर्च गर्नुहोस्। पहिलो खण्ड र दोस्रो खण्ड, पहिलो पेपर र दोस्रो पेपर, तेस्रो पेपर, अथवा जिकेको कुरा यता लिङ्क गर्नुहोस्, यता रिटर्न पेपरको कुरा जिकेतिर पनि लिङ्क गर्नुहोस्। यी सबैको टोटालिटीमा के मागेको छ लोकसेवाले, त्यो कुरा तपाईँले इन्टरलिङ्केज सर्च गर्नुपर्छ। सेक्सन र सबसेक्सन बिचको इन्टरलिङ्केज पनि सर्च गर्नुपर्छ। अर्को, अब मटेरियल कलेक्ट गर्नुहोस्। तपाईँले सिलेबस त इन्टरनलाइज गरिसक्नुभयो, यो मागेको रहेछ, यो पढ्नुपर्ने रहेछ, यस्तो यस्तो चाहिएको रहेछ भन्ने तपाईँलाई लागिसक्यो। अब मटेरियल चाहियो तपाईँलाई, मटेरियल कलेक्ट गर्नुहोस्। कलेक्ट गर्नलाई अलिकति हार्ड कपीहरू पनि कलेक्ट गर्नुहोस्, सफ्ट कपीहरू पनि कलेक्ट गर्नुहोस्, डाउनलोड गर्नुहोस्, नेटमा पनि खोज्नुहोस्, अलिकति गुगलमा खोज्नुहोस्, अलिकति इन्टरनेसनल अर्गनाइजेसनहरूका वेबसाइटहरू हेर्नुहोस्, अलिकति थोरै केही रिपोर्टहरू डाउनलोड गर्नुहोस् तपाईँसँग रिलेभेन्ट हुने खालका। गभर्मेन्ट अर्गनाइजेसनहरू, विभिन्न कमिसनहरूले पब्लिस गरेका एनुअल रिपोर्टहरू हुन्छन्, स्पेसल रिसर्च रिपोर्टहरू हुन्छन्, त्यस्ता कुराहरू पनि डाउनलोड गर्नु, त्यहाँबाट तपाईँलाई आइडिया हुन्छ। अर्को के पढ्ने त भन्दा बुक पढ्ने। बुक लोकसेवाका लागि नै निकालेका छन्। लोकसेवा पास गरेका उपसचिव, सहसचिव, सचिव भएका मान्छेहरूले, निजाम सिआड भर्खरै रिटायर भएका त्यस्ता मान्छेहरूले पनि लेखेका किताबहरू छन्। ती पनि सबै किन्न पर्दैन, सम्बन्धित किताब 2-4वटा किन्न सक्नुहुन्छ। ती बुक पनि किन्ने, रिपोर्टहरू पनि कलेक्ट गर्ने, जर्नल पेपरहरू पनि कलेक्ट गर्ने। एउटा कामाद भन्ने आउँछ, हिमाल भन्ने आउँछ, अरू आउँछन्, प्रशासन पत्रिका भन्ने आउँछ, शासन भन्ने आउँछ। यी विभिन्न खालका जर्नलहरू पनि तपाईँहरूसँग रिलेटेड हुन सक्छन्, त्यो पनि तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। म्यागजिनहरू, न्युजपेपरहरूको खण्डहरू हेर्नुहोस्, पत्र पत्रिकाका लेखहरू जस्तै सम्पादकीयहरू हेर्नुहोस्। सम्पादकीयहरूमा अलिकति रिलेभेन्ट कुरा एनालाइसिस गरेर दिया हुन्छ। त्यहाँ कसरी एनालाइसिस गर्ने पनि सिकिन्छ। त्यहाँबाट भित्रका आलेखहरू हुन्छन्, त्यहाँ विश्लेषणात्मक लेखहरू हुन्छन्। ती एनालिटिकल राइटिङहरू पनि ती एक्सपर्टहरूले लेखेका हुन्छन्, सरल भाषामा हुन्छ। एउटा न्युजपेपरमा आउने कुरा भनेको जनरल पब्लिकलाई टार्गेट गरेर लेखिएको कुरा हो, तपाईँले बुझ्न सक्नुहुन्छ, सरल भाषा हुन्छ। त्यस्ता पेपरहरू पनि पढ्नुहोस्, सम्बन्धित टपिकका जे पनि पढ्ने होइन। सिलेबस हेर्नुहोस्, त्योसँग लिङ्क हुने जति पढ्नुहोस्।
अर्को अनुसन्धानका रिपोर्टहरू प्रतिवेदनहरू हुन्छ, रिसर्च रिपोर्टहरू हाम्रै गभर्मेन्टका पनि हुन्छन्, विभिन्न अर्गनाइजेसनका हुन्छन्, इन्टरनेसनल अर्गनाइजेसनका हुन्छन्। ती कुराहरू हाम्रो योजना आवधिक योजना छ, योजना आयोगले निकालेको त्यो कुराहरू हाम्रो बजेट वार्षिक बजेटहरूमा पनि धेरै सरकारका कार्यक्रमहरू त्यसमा आउँछन्। त्यस्ता कुराहरू आर्थिक सर्वेक्षण हुन्छ, इकोनोमिक सर्वे निकाल्छ अर्थ मन्त्रालयले वर्षमा एकचोटि, त्यो पढ्नुहोस्। त्यहाँ डेटाहरू हुन्छ, हाम्रो स्ट्याटस के हो, हाम्रो इकोनोमिक इन्डिकेटरहरू कहाँ छन्, ती कुराहरू थाहा हुन्छ। त्यस पछाडि अरू प्रतिवेदनहरू के पाइन्छन् ती कलेक्ट गर्ने। अब के पढ्ने भन्ने अब थाहा भयो। बुक पनि पढ्ने, न्युजपेपर पनि पढ्ने, रिपोर्टहरू डाउनलोड गर्ने, रिसर्चका रिपोर्टहरू इन्टरनल पनि एक्सटर्नल पनि, त्यो कुराहरू गर्ने, सर्वेक्षण, आर्थिक सर्वेक्षणहरू, बजेटहरू, योजनाहरू, हाम्रा निकायका प्रतिवेदनहरू, तिनीहरू कलेक्ट गर्ने। रिलेभेन्ट हुने जति पढ्ने, सबै नपढ्ने, इन्फर्मेसन हराइन्छ। रिलेभेन्ट के हुन्छ, स्पेसिफिकली के चाहिन्छ त्यो मात्रै पढ्ने। त्यस पछाडि अरू भनेको इन्टरनेसनल अर्गनाइजेसन मैले भनिहालेँ, युएन एन्ड इट्स एसोसिएटेड एजेन्सीहरूको रिपोर्टहरू छन्। हाम्रो सेक्टरसँग रिलेटेड रिपोर्टहरू पनि उनीहरूले कम्प्रिहेन्सिभ वेमा पब्लिस गरे हुन्छन्, त्यो पनि पढ्न सक्नुहुन्छ, कलेक्ट गर्न सक्नुहुन्छ। वर्ल्ड बैंक, एडिबी, आइएमएफ एन्ड अदर एसोसिएसन, अदर अर्गनाइजेसनहरूले पनि कहीँ न कहीँ हाम्रा सेक्टरसँग रिलेभेन्ट हुने गरी रिपोर्टहरू निकाल्छन्, अनुसन्धानहरू गर्छन्, धेरै खर्च गरेर हाम्रा लागि अध्ययन गरिरहेका छन्। त्यो तपाईँले पढेर युटिलाइज गर्नुहोस्। खोज मिडियाका समाचारहरू अलिकति एनालिटिकल हुन्छन् तिनीहरू। खोज मिडियाका अलिकति चाहिँ प्रकाशनहरू, तिनीहरूले निकालेका निष्कर्षहरू त्यो पनि पढ्नुहोस्। ख्यातिप्राप्त व्यक्तिहरूका लेखहरू पनि पढ्नुहोस्। अलिकति निजाउँदै सेवासँग सम्बन्धित अलिकति ख्यातिप्राप्त व्यक्तिहरू को अलि अध्ययनमा अलि विज्ञको रूपमा विभिन्न ठाउँमा रुचाइन्छन्, उनीहरूका इन्टरभ्यूहरू पनि सुन्नुहोस्, बहसहरू पनि सुन्नुहोस्, पोलिसी बहसहरू, पोलिटिकल बहसहरू, एडमिनिस्ट्रेटिभ बहसहरू, तीसँग सम्बन्धित कुनै लेखहरू त्यसरी पढ्नुहोस्। अर्को, तपाईँले कुनै इन्स्टिच्युटमा इनरोल गर्नुभयो, अहिले लोकसेवा पढाउने धेरै इन्स्टिच्युटहरू छन्, त्यसमा इनरोल गर्नुभयो, भने रिसोर्स पर्सनले तपाईँलाई मटेरियलहरू प्रोभाइड गर्नुहुन्छ। त्यो मटेरियलहरू पनि तपाईँले त्यसलाई पनि आधार लिएर, त्यो उनीहरूले कलेक्ट गरेर रिसोर्स पर्सनहरूले मेहनत गरेर तपाईँलाई प्रोभाइड गरेको हुन्छ केही न केही, त्यो मटेरियलहरू पनि तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। भनेपछि अब के पढ्ने भन्ने कुरा पुग्छ यति भएपछि। अर्को अलिकति नलेज बिल्डिङमा के गर्ने त भन्दा, ती कलेक्ट गर्नुभयो, तिनीहरूलाई पढ्नु पनि भयो। अब तपाईँले पहिलो चरणमा के गर्नुहोस् त भन्दा, पाठ्यक्रमले तोकेका सबै विषयवस्तुहरूमा आधारित भएर एउटा संक्षिप्त नोटको तयारी गर्नुहोस्। हरेक टपिकमा धेरैवटा इन्फर्मेसन आयो तपाईँसँग, अब के गर्ने त, सबै त साध्यै हुँदैन। अब तपाईँले हरेक टपिकमा स्पेसिफिक भएर संक्षिप्त नोट आफ्नो तयार गर्नुहोस्। त मेरो स्टाइल पनि भनिरहेको छु मैले, तपाईँले अलिकति फरक ढङ्गले गर्नुभयो भने पनि हुनसक्छ। भनेपछि विषयवस्तुको परिचय अलिकति के हो, त्यो विषयवस्तु त्यसको मिनिङमा जानुहोस्, अलिकति कन्सेप्टमा जानुहोस्। दोस्रोमा त्यसको सैद्धान्तिक अवधारणा के हो, किन आउँछ त्यो, किन चाहियो त्यो भन्ने खालको त्यो टपिकसँग सम्बन्धित त्यसको अवधारणागत पक्षहरू, त्योसँग सम्बन्धित तथ्याङ्कहरू के छन्, डेटा एन्ड फ्याक्टहरू केही छन् त्यो टपिकसँग रिलेटेड। गरिबी भनौँ भने नेपालको गरिबी कति, 10 वर्ष अगाडि कति थियो, लक्ष्य कति छ, गरिबीमा पनि कुन गरिबी हो, एब्सोल्युट गरिबी कति छ, अलिकति मल्टिडाइमेन्सनल पोभर्टीको कुरा कति छ, ती कुराहरू सबै गरिबी भन्ने टपिक आयो भने त्यसरी हेर्नुहोस्। भन्न खोजेको के हो त भन्दा, सिलेबसको टपिकसँग रिलेटेड डेटा एन्ड फ्याक्टहरू छन् भने तपाईँले त्योसँग रिलेट गर्न सक्नुहुन्छ। अर्को चाहिँ नेपालमा त्योसँग सम्बन्धित कानुनी व्यवस्थाहरू के छन्, नेपालमा गरिबी निवारण नीति ल्याइयो होला, त्योसँग सम्बन्धित ऐन होला, गरिबी निवारण कोषको व्यवस्था थियो, अहिले मन्त्रालयले हेर्दैछ, गरिबी निवारण मन्त्रालय थियो कुनै बेला। यी विभिन्न कानुनी संस्थागत व्यवस्थाहरू नेपालमा के छन्, त्यसका व्यावहारिक सन्दर्भहरू के छन्, अहिले त्यो विषय टपिकसँग सम्बन्धित समस्या के छन्, चुनौती के छन्, अब समाधान गर्न के गर्नुपर्छ। तपाईँले कलेक्सन पनि गर्नुहोस्, कलेक्सन गरेर पढिसकेपछि आफू ब्रेन स्टर्म पनि गर्नुहोस्, आफ्नो बनाउनुहोस्। तिनीहरूलाई अरूका कुरा कपी गरेर मात्रै हुँदैन, तपाईँले आफू ब्रेन स्टर्म गर्नुहोस्। तपाईँको पनि त माइन्ड छ, तपाईँको पनि त क्यापेसिटी छ, त्यस्तै कुरा इनोभेटिभ कुरा तपाईँले निकाल्नुहुन्छ कि टपिकभित्र त्यो गर्न सक्नुहुन्छ हरेक टपिकमा। अर्को, पाठ्यक्रमभन्दा बाहिर भएका क्रस कटिङ इस्युहरू पनि छन् भने पाठ्यक्रमसँग जोड्न सकिन्छ। सधैँ पाठ्यक्रमबाट हुबहु क्वेसन आउँछ भन्ने छैन लोकसेवामा। कहिलेकाहीँ तपाईँलाई टेस्ट गर्नलाई आउटसाइडको केही रिलेभेन्ट तर आउटसाइडको क्वेसनहरू पनि आइदिन सक्छ। त्यसलाई के गर्ने त भन्दा, अलिकति क्रस कटिङ इस्युहरू छन्, त्यस्ता इस्युहरू छन् भने तपाईँले लोकसेवाको पाठ्यक्रमसँग जुदाएर त्योसँग लिङ्क गरेर लिङ्केज खोजेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हरेक टपिकमा आफ्नो चाहिँ जानकारी आफूमा इन्टर्नलाइज गर्ने, हरेक टपिकको यो टपिक आयो भने मैले यो सम्झिन्छु भनेर तपाईँले मन्थन गर्ने, त्यो गर्न सक्नुहुन्छ।
यो नलेज बिल्डिङको कुरा हो। अब अलिकति पढाइलाई कसरी अगाडि बढ्नु, तपाईँले थाल्नुभयो, नलेज बिल्डिङ पनि थाल्नुभयो, टिप्नुभयो, हरेक टपिकमा एउटा नोट पनि बनाइसक्नुभयो भने पनि अब तपाईँ पढाइलाई अझै निरन्तरता दिन र अघि बढाउने के गर्ने त भन्दा एउटा विषय पढ्दा अरू विषयसँग पनि जोडेर रिलेट गर्दै पढ्ने। जस्तै म तपाईँलाई एक्जाम्पल भनौँ, गरिबी पढ्दा तँसँग सम्बन्धित के हुन्छ त? मान्छे गरिब भयो भने के हुन्छ? उसले खान पाउँदैन। खाद्य सुरक्षाको टपिक पनि छ त्यो। खाद्य सुरक्षा र गरिबी जोडिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। बेरोजगार भयो भने गरिब हुन्छ कि गरिब भयो भने बेरोजगार हुन्छ, तपाईँले बुझ्नु पऱ्यो। अनइम्प्लोइमेन्ट हुनु र पोभर्टी हुनु रिलेटेड छ। तपाईँ राम्रो जबमा हुनुहुन्छ भने त तपाईँ गरिबै हुनुहुन्न। भनेपछि इन्टरलिङ्केज गर्न सक्ने टपिकहरू छन्। तपाईँले गरिबी पढ्दा के पनि पढ्नु पऱ्यो सँगै भन्दा खाद्य सुरक्षासँग पनि जोड्नु पऱ्यो, बेरोजगारीसँग पनि जोड्नु पऱ्यो। यो एउटा एक्जाम्पल मात्रै हो, सबैमा गर्न सकिन्छ त्यस्तो। अर्को फर्मुला बनाएर पढ्ने, तपाईँलाई सम्झिनलाई सजिलो हुन्छ। अलिकति पोइन्टहरू बिर्सिरहनुहुन्छ भने फर्मुला बनाउनुहोस्। एउटा फर्मुला बनाएपछि एउटा अगाडिको लेटर ल्याएर फर्मुला बनाउन सक्नुहुन्छ। त्यो फर्मुला मात्रै सम्झिनु भयो भने यो लेटरबाट यो लेटरबाट यो भनेर फुल फर्म पछि मिलाउन सकिन्छ। त्यो गर्न सक्नुहुन्छ। किवर्ड सम्झिन सक्नुहुन्छ। पुरै प्याराग्राफमा एउटा किवर्ड सम्झियो भने त्यो प्याराग्राफको कुरा आउन सक्छ। अगाडिको लेटरहरू सम्झिने, फर्मुला बनाउने, लेटर सम्झिने, किवर्ड सम्झिने, तपाईँलाई कुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। अर्को अलिकति मटेरियललाई सिन्थेसाइज गरेर समरी मात्रै पढ्ने, सबै नपढ्ने। त्यो मटेरियल एकचोटि पढ्ने, के चाहिँ भन्न खोज्यो अब त्यसले भन्न खोजेको कुरा आफ्नो भाषामा 4 लाइन लेख्ने, त्यस पछाडि बिर्सिँदैन। त्यो गर्न सकिन्छ। तपाईँको सर्ट टर्म मेमोरीमा जान्छ। त्यस पछाडि तपाईँले फेरि त्यसलाई रिभिजन गर्नुभयो, लङ टर्म मेमोरीमा लान सक्नुहुन्छ। कुन कुरा याद हुने कुन कुरा याद नहुने तपाईँकै हातमा छ। कहिलेसम्म राख्ने पनि तपाईँकै हातमा छ। सर्ट टर्म मेमोरीमा राखेर 2 महिनापछि बिर्सिदिने तपाईँ सक्नुहुन्छ। सधैँलाई राख्ने, 4 वर्षलाई राख्ने तपाईँ सक्नुहुन्छ। त्यो तपाईँको प्र्याक्टिसमा भर पर्छ। कुन टपिकलाई तपाईँ कसरी लिनुहुन्छ त्यसमा भर पर्छ। अर्को विधि के हुनसक्छ त भन्दा ग्रुप स्टडी गर्न सक्नुहुन्छ। 4 जना साथीहरू, अलिकति केमिस्ट्री मिल्ने साथीहरू बस्नुहोस्, समूहगत छलफल गर्नुहोस्, कम्बाइन्ड स्टडी गर्नुहोस्, अलिकति डिस्कसनहरू गर्नुहोस्, आफूलाई लागेको कुराहरू आफ्नो लजिकहरू एक्सप्रेसन गर्नुहोस्, अरूका कुराहरू सुन्नुहोस्। आफ्नो लजिक पनि थप करेक्सन हुन्छ, परिष्कृत हुन्छ। त्यो तपाईँले अलिकति र फर्ममा बुझिरहनु भएको रहेछ भने त्यो चाहिँ सिन्थेसाइज भएर अर्को साथीले तर्क थपेर त्यसलाई के गर्छ त भन्दा समृद्ध बनाउँछ। त्यो चाहिँ स्ट्रङ पोइन्ट हुन्छ त्यस पछाडि तपाईँको। किनकि यहाँ नलेज एकजनासँग मात्रै छैन, सबैसँग आफ्नो कम्पिटेन्सी छ। भनेपछि 4 जना बसेर पढ्नुभयो भने तपाईँहरूको एउटा सिनर्जी इफेक्ट भन्छ, 2 + 2 जोड्दा 5 हुने खालको त्यस्तो सिनर्जी इफेक्ट जेनेरेट गर्न सकिन्छ। यो मेरो पनि अनुभव हो। उपसचिव सहसचिवसम्मै अहिले त्यसरी नै पढ्ने अभ्यास चलिरहेको छ। अर्को जिकेलाई राइटिङमा युज गर्ने, राइटिङका कुरा जिकेमा पनि सम्झिने भन्ने हो। त्यो एउटा टपिक पढ्यो, एउटाको एक्जाम्पल भयो, सिध्यो, त्यसको अब कहीँ काम लाग्दैन भन्ने होइन। तपाईँले जिकेमा पढेको डेटा यता राइटिङमा ल्याएर डेटा हालिदिनुहोस्, जिकेको कुरा राइटिङमा हाल्नुहोस्। युज गर्न जान्नु पऱ्यो। मटेरियल थोरै लिएर पनि सबै ठाउँ रिलेभेन्सी मिलाएर अन्तर सम्बन्धित विषयमा राखिदिनु भयो भने के हुन्छ त भन्दा तपाईँको एफिसियन्सी बढ्छ। थोरै कुरा धेरै ठाउँ अप्टिमम युज गर्न सक्नुहुन्छ तपाईँले। जिकेमा पढेको कुरा त्यहाँ सकियो होइन, जिकेकै कुरा कहीँ न कहीँ जोडिन्छ। यहाँ गरिबी कति % छ भन्ने जिकेको क्वेसन हो। गरिबीको अवस्था के छ भनेर सोध्नु राइटिङ पेपरको कुरा हो। कति % छ भनेर जिकेमा पढेको कुरा यहाँ राइटिङ पेपरको क्वेसनमा ल्याएर जोड्नुहोस्। एउटै कुरा दुईतिर युज भयो, तिनतिर युज भयो, हुनसक्छ। अर्को तपाईँले सम्झिनु के गर्ने त भन्दा अलिकति आफूसँग रिलेट गरेर डेटहरू सम्झिने। मलाई धेरैले सोध्नुहुन्छ डेट कसरी सम्झिने, कसको जन्म कति सालमा भयो, पृथ्वीनारायण शाह कहिले मरे, अर्को के भयो, धेरैवटा डेट होलान्। तपाईँले हिस्ट्री पढ्दाखेरि हिस्ट्रीमा त डेटकै कुरा आउँछ, त्यो कसरी सम्झिने भन्ने हुन्छ। मेन कुरो त तपाईँले मेहनत गर्नैपर्छ, पढ्नैपर्छ। त्यसलाई पनि सिस्टमेटिकल्ली मेहनत गर्नुभयो भने थप प्रभावकारी हुन्छ भन्ने हो। तपाईँसँग जोड्न सक्नुहुन्छ। तपाईँको हजुरबा 1990 सालमा जन्मिनु भएको थियो होला। 1990 सालमा केही घटना भएको छ भने हजुरबालाई सम्झिन सक्नुहुन्छ तपाईँ। आफू कहिले जन्मिनु भएको थियो, आफू जन्मिनु 3 वर्ष अगाडि केही घटना भएको थियो कि, 2 वर्ष अगाडि भएको थियो कि, 23 साल भएको थियो कि, 4 वर्ष अगाडि भएको थियो, पछाडि भएको थियो कि, त्यसरी रिलेट गरेर ती सिक्वेन्सियल अर्डरमा सम्झिनु भयो भने तपाईँलाई डेट सम्झिन पनि सजिलो हुन्छ। केही न केहीसँग जोड्ने, तपाईँलाई तपाईँको पारिवारिक कुरासँग जोड्ने, तपाईँको समाजका कुरासँग जोड्ने, तपाईँ आफू व्यक्तिसँग जोड्ने, राज्यसँग जोड्ने, अथवा त्यसलाई सिलेबस अलिकति सिक्वेन्सियल अर्डरमा पनि लाने। यो पछि यो भएको थियो, यो पछि यो भएको थियो भन्ने कुरा। तपाईँले कसको शासन कहिले चल्यो, चन्द्र शमशेरले कति वर्षदेखि शासन गरे अथवा कति गरे भन्ने कुरा हिस्ट्रीतिर त्यस्ता कुरा आउन सक्छ। त्यसलाई सम्झिनलाई पनि एउटा सिक्वेन्स मिलाएर पढ्नुभयो भने इन्टरनाइज हुन्छ, बिर्सिँदैन।
अर्को अलिकति ट्रेन्डलाई सम्झ्यो भने पनि हुन्छ, अलिकति लो टु हाई सम्झिने। जस्तै तपाईँलाई मैले भन्न खोजेको 8000 मिटरभन्दा माथि उचाइ हुने नेपालमा 8वटा हिमाल छन् होइन, 14वटा हिमाल छन् होइन। 14वटा हिमालको तपाईँलाई हाइट सम्झिनु गाह्रो भयो भनेपछि तपाईँले लो टु हाईबाट सम्झिनु प्रयास गर्नुहोस्। एउटा फर्मुला बनाउनुहोस्, एउटा अक्षर लिएर। लो टु हाई सम्झिनु भने यति थियो, 8127 थियो, त्यस पछाडि यति थियो, यति थियो, यति थियो, सगरमाथासम्म पुर्याउनुहोस्। लो टु हाई जानुहोस् अथवा हाई टु लो आउनुहोस्। त्यसपछि तपाईँलाई ट्रेन्ड सम्झिन सजिलो हुन्छ एउटा सम्झिनुभन्दा। त्यसो गर्न सक्नुहुन्छ। अब डेटको कुरा गर्नु भने पास्ट टु प्रेजेन्ट त्यसरी सम्झिन सक्नुहुन्छ। अर्को चाहिँ अल्फाबेटिकल अर्डरमा पनि सम्झिन सक्नुहुन्छ। अलिकति पोएम बनाउने कुनै कुरा, जोक बनाउने कुनै कुरा त्यसरी पनि सम्झिन सक्नुहुन्छ। किनकि माइन्डले नयाँपन खोजिराखेको हुन्छ। तपाईँ एकै खालको इन्फर्मेसन दिएको दही गर्नु भने यसले धान्न सक्दैन। नयाँ ढङ्गले दिनुहोस् त्यो रहिहाल्छ। यसको क्यापेसिटी त कति छ, कति माइन्डको क्यापेसिटी कसैलाई थाहा हुँदैन। संसारमा माइन्डको क्यापेसिटी 0.1% मात्रै युज भएको हुन्छ इन जनरल। तपाईँको माइन्ड कति युज गर्न सक्नुहुन्छ तपाईँमा भर पर्छ। कति इन्फर्मेसन यहाँ राख्ने जति पनि अट्छ। यो कुनै लिमिटेड एमाउन्टको हार्ड डिस्क होइन। यो हार्ड डिस्क जति हाले पनि हुने खालको हो, तर हाल्दाखेरि सिक्वेन्स मिलाउनुपर्छ, नयाँ टेक्स्ट दिनुपर्छ, उसलाई सम्झिन सक्ने गरी बनाइदिनुपर्छ। एकै खालको थोपर्नुभयो भने तपाईँलाई टाउको मात्रै दुख्छ, तपाईँले कहिले नै बिर्सिनुहुन्छ। एउटा सम्झ्यो अर्को बुझ्न थाल्नुहुन्छ भनेपछि त्यहाँ फरक टेस्ट दिनुभयो भने त्यो रहिरहन्छ। जोक बनाउने, पोएम बनाउने, अलिकति एउटा स्टोरी जस्तो बनाउने, एउटा गीत जस्तो बनाउने, त्यस्तो बनाएर पनि सकिन्छ याद गर्नु। तसर्थ सक्सेस इज डुइङ अर्डिनरी थिङ्स एक्स्ट्रा अर्डिनरीली वेल भन्छ जिम रोनले भन्छन्। के हो रहेछ त भन्दा अर्डिनरी थिङ्सलाई नै एक्स्ट्रा अर्डिनरीली गर्नु नै सक्सेस हो। तपाईँले एक्स्ट्रा अर्डिनरी चिज गर्नु पर्दैन। लोकसेवा पास गर्नु एक्स्ट्रा अर्डिनरी चिज होइन, तर अर्डिनरी चिज हो। तपाईँले एक्स्ट्रा अर्डिनरीली गर्नुभयो सक्सेस हुनुहुन्छ। जिम रोनले त्यसो भन्छन्, सम्झिन सक्नुहुन्छ तपाईँ। त्यस पछाडि अलिकति मैले एकाडेमिक राइटिङको अथवा स्ट्रक्चर अफ राइटिङको कुरा गर्छु। एकाडेमिक राइटिङ कस्तो हुन्छ भन्ने कुरा। तपाईँलाई लोकसेवामा आन्सर लेख्दा, रिटर्न पेपरहरूमा आन्सर लेख्दा, भोलि पास गरिसकेपछि गभर्मेन्टल रिपोर्टहरू लेख्नुपर्छ, विभिन्न इन्स्टिट्युसन भाग लिन जानलाई तपाईँले प्रतिवेदनहरू बनाउनुपर्छ, तपाईँले प्रेजेन्ट गर्ने पेपरहरू बनाउनुपर्छ। ती सबै कुरालाई काम लाग्ने गरी अलिकति इन्ट्रोडक्सन पार्ट, बडी पार्ट र कन्क्लुजन पार्टमा के हुन्छन् भन्ने कुरा थोरै मैले राख्छु। एउटा इन्ट्रोडक्सन पार्टमा प्रोभाइड ब्याकग्राउन्ड इन्ट्रोडक्सन एन्ड सेट द कन्टेक्स्ट भन्छ। त कुन कन्टेक्स्टमा अथवा कुन ब्याकग्राउन्डमा तपाईँ बसेर त्यो टपिकमा पेपर लेख्दै हुनुहुन्छ त्यसको अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन राख्नुपर्ने हुन्छ। सो सम डेटा एन्ड इन्फर्मेसन भन्छ। त्योसँग सम्बन्धित केही न केही डेटा एन्ड इन्फर्मेसन दियो भने त्यसले अलिकति ट्रेन्ड देखाउँछ, अलिकति त्यसको अवस्था देखाउँछ, सामान्य त्यसको कन्डिसन देखाउँछ। त्यो इन्ट्रोडक्सनमा राख्ने सुरुको खण्डमा स्पेसिफाई द रियल ग्याप अर प्रब्लम स्टेटमेन्ट भन्छ। अब त्यसमा के हो त हामीले गर्नुपर्ने, अहिले भइरहेको के छ, अब हुनुपर्ने के छ। हुनुपर्ने र भइरहेको बिचको डिफरेन्स नै के हो, ग्याप हो। रियल ग्याप पहिचान गर्नुहोस्। त्यो चाहिँ कहाँ हुन्छ त इन्ट्रोडक्सनमा हुन्छ। मेन्सन द स्पेसिफिक अब्जेक्टिभ अफ द राइटिङ। त्यो राइटिङ हाम्रो पेपर राइटिङ होस्, त्यो चाहिँ कुनै होस्, एसे नै राइटिङ होस्, त्यो राइटिङले के गर्न खोजेको छ, त्यसले के दिन्छ तपाईँ एक्स्ट्रा भन्ने कुरा पनि थोरै अब्जेक्टिभ पनि इन्ट्रोडक्सन पार्टमा हुनुपर्छ। भनेपछि तपाईँले सम्झिन सक्नुहुन्छ। अफिसरमा धेरै स्पेसिफिक भएर यसरी राइटिङमा जान पर्दैन। सिधा सिधा हुन्छ क्वेसन, सिधा सिधा आन्सर लेख्न सक्नुहुन्छ। थोरै इन्ट्रोडक्सन 4 लाइन लेख्नुहोस्, टु द पोइन्टमा के मागेको छ क्वेसनले त्यसलाई लेख्नुहोस्, तल कन्क्लुजनमा 2-3 लाइन लेख्नुहोस्, त्यति गर्न सक्नुहुन्छ। तर अलिकति उपसचिव र सहसचिवमा जानुभयो भने अलिकति एकाडेमिक राइटिङको कुरा तपाईँले ख्याल गर्नुपर्छ। ब्याकग्राउन्ड इन्फर्मेसनमा के राख्ने भन्ने कुरा त्यहाँ त्यति बेला के आउँछ त्यो राख्ने होइन, त्यहाँ राख्ने कुरा छ। एकाडेमिक राइटिङ भनेको यो रुलमा चल्छ। बढीमा आयो कन्टेन्ट डिमान्डेड बाई द क्वेसन भन्छ। क्वेसनले के मागेको छ, रियली आन्सर के माग्यो, गरिबी नघट्नुका कारणहरू भनेर मागेको छ भने त तपाईँले त कारणै लेख्न थाल्ने हो नि त। त्यहाँ त त्यो लेख्ने। आर्गुमेन्ट एन्ड काउन्टर आर्गुमेन्ट भन्छ। कुनैमा हुनसक्छ, सबैमा नहुनसक्छ। तपाईँको आर्गुमेन्ट, तपाईँलाई त्यसलाई काउन्टर आर्गुमेन्ट कुनै छ, तपाईँको फेरि कन्क्लुजन त्यसको आधारमा के आउँछ त्यस्तो। कोहेरेन्स बिट्विन सेक्सन एन्ड सबसेक्सनको कुरा। तपाईँले एउटा प्याराग्राफ लेख्नुभयो, अर्को प्याराग्राफ लेख्नुभयो, एउटा प्याराग्राफ र अर्को प्याराग्राफको बिचमा कुनै सम्बन्धै छैन, नाता नै पर्दैन तिनीहरूको। त्यो त भएन नि। एउटै पेपर लेख्दाखेरि पहिलो प्याराग्राफ र दोस्रो प्याराग्राफ बिचको प्याराग्राफ लिङ्केज भन्छ, सेक्सन लिङ्केज भन्छ। त्यहाँ कनेक्टरहरू हुन्छन्, वर्डहरू तपाईँले हेर्नुहुन्छ। कहीँ इन्स्पाइट अफले जोड्न सक्छ, कहीँ अल्दोले जोड्न सक्छ, अथवा त्यसरी तपाईँले कहीँ न कहीँ जोड्न सक्नुहुन्छ। त्यसले ग्याप पनि देखाउँदैन। यो पछि यो आउँदैछ भन्ने पनि थाहा हुन्छ।
प्याराग्राफको लिङ्केज हुन्छ, त्यो हेर्न सक्नुहुन्छ। अब कन्क्लुजन पार्टमा एकाडेमिक राइटिङको कन्क्लुजन पार्टमा के आउँछ त भन्दा समरी अफ योर आइडियाज एक्सप्लेन एबभ भन्छ। माथि के एक्सप्लेन गर्नुभयो त्यसको छोटो समरी सिन्थेसाइज फर्ममा कन्क्लुजनमा लेखिन्छ। त्यही कुरा लेख्ने होइन, त्यसको सिन्थेसाइज फर्ममा लेख्ने हो। 1 लाइनमा होला, 2 लाइनमा होला। अर्को अलिकति पोजिटिभ इन्डिङ हुनुपर्छ एकाडेमिक राइटिङमा। इन्डिङ चाहिँ पोजिटिभ हुनुपर्छ। तपाईँले माथि के गर्नुहोस्, काउन्टर आर्गुमेन्ट दिनुहोस्, त्यसलाई काउन्टर गर्नुहोस्, अनेक गर्नुहोस्, तपाईँले पोजिटिभली टुङ्ग्याउनुपर्छ। अब के देश नेपाल बन्दैन त तपाईँले त्यही लेख्ने हो? होइन, तपाईँ पोजिटिभ हुनुपर्छ। तपाईँले अब दिनु पऱ्यो पोजिटिभ आन्सर तल, इन्डिङ चाहिँ पोजिटिभ दिनु पऱ्यो, फ्लेभर त्यहाँनिर दिनु पऱ्यो। किनकि तपाईँको कन्क्लुजन पढेपछि हो मार्क्स दिने। यो मान्छे कस्तो हो भन्ने कुरा त्यहाँ थाहा हुन्छ। वे फरवर्ड फ्युचर ओरिएन्टेसनको कुरा, अब के गर्नुपर्छ त? समस्या पनि रहेछन्, समाधान गर्नुपर्ने रहेछ। अब के हुन्छ त? अब अगाडि कसरी बढ्नुपर्छ? फ्युचर ओरिएन्टेसन के हो त्यो सन्दर्भको, त्यो टपिकको, त्यो पनि अलिकति राखिदिनुपर्छ। त्यस्तो भयो। अब राइटिङ त्यस्तो हुन्छ भने लोकसेवा कसरी लेख्ने त मैले थोरै सिम्पली भन्छु। लोकसेवा कसरी पढ्ने मैले भनिसकेँ, के कलेक्ट गर्ने, के पढ्ने पनि भनिसकेँ, कसरी सम्झिनुहोस्, कसरी जिके पढ्नुहोस्, कसरी राइटिङ पढ्नुहोस्, सबै भनिसकेँ। अब मैले भन्छु के भन्दा लोकसेवामा कसरी लेख्ने। लोकसेवामा लेख्दा थोरै भूमिका बाँध्ने भनेको इन्ट्रोडक्सनमा थोरै 2-3 लाइन 4 लाइन लेख्ने, परिभाषा खण्ड हो त्यो, अलिकति प्रवेश गराउनलाई हो, त्यो ढोका हो, त्यसमा नम्बर हुँदैन, झुकिनु हुँदैन। इन्ट्रोडक्सन लेखेर तपाईँलाई नम्बर आउँदैन, नम्बर क्वेसनले के मागेको छ लेखेर आउने हो। तर इन्ट्रोडक्सन अलिकति लेखिदिनु भयो भने त्यो घरको ढोका हो, भित्र गएर भात खाने हो तपाईँको काम होला होइन, भित्र गएर के गर्ने हो। तर छिर्न त ढोका चाहियो नि। त्यो आन्सरमा त्यो एक्जामिनरलाई छिराउनका लागि इन्ट्रोडक्सन चाहिन्छ थोरै, त्यो लेख्ने। त्यस पछाडि त्यो पाठक जसले पढ्दैछ त्यो आन्सर पछि पढ्छ एक्जामिनरले, उसलाई प्रवेश गराउने। अब प्रश्नले मागेको उत्तरमा फोकस हुने। त्यस पछाडि उत्तर के मागेको हो प्रश्नले, ठ्याक्कै जे मागेको छ बुदागत रूपमा दिनुहोस्, ठ्याक टु द पोइन्ट दिनुहोस्। कतिवटा होलान् पोइन्ट, कति नम्बरको आएको हो, 10 नम्बरको आएको हो, 10-12वटा पोइन्ट, 14वटा पोइन्ट लेख्न सक्नुहुन्छ लेख्नुहोस्। नदोहोऱ्याउनुहोस् पोइन्टहरू, माथि लेखेको तल फेरि नदोहोऱ्याउनुहोस्, स्पेसिफिक पोइन्टहरू लेख्नुहोस्। तपाईँलाई इम्पोर्टेन्ट लागेका पोइन्टहरू सुरुमा लेख्नुहोस्, त्यस पछाडि मिलाउँदै जानुहोस्। त्यसो गर्न सक्यो। अलिकति सिलेबस पनि सम्झिनुहोस्, क्वेसन आएको बेला सिलेबसमा यो थियो, यो खण्डभित्र थियो, त्यसले के माग्यो होला भनेर थोरै सम्झिन सक्नुहुन्छ, भिजुलाइज गर्न सक्नुहुन्छ। त्यस पछाडि अलिकति पोइन्ट वाइज लेख्दाखेरि पोइन्टले अर्थ दिने गरी लेख्नुहोस्। गरिबी नघट्नुका कारणहरू अशिक्षा भनेर नलेख्नुहोस्। अशिक्षाले कसरी गरिबी घट्नु दिएन? अशिक्षा हुँदा के भएन? शिक्षा नभएपछि रोजगारी भएन होला, शिक्षा नभएपछि चेतना भएन होला, शिक्षा नभएपछि गरी खाने अवस्थाहरू, त्यहाँ अवसरहरू लिन सकिएन होला। के हो त्यो? फुल सेन्टेन्समा लेखिदिनुहोस् बुझिने गरी। किनकि त्यो एक्जामिनरले तपाईँको प्रश्न बुझेन भने नम्बर दिँदैन, आन्सर बुझेन भने नम्बर दिँदैन, मिलाएर बुझ्दैन नि उसले। उसलाई त के मतलब छ? उसले त तपाईँले क्लियरली लेख्नुभयो, पढेर जे छ त्यसैमा उत्तर दिने हो, नम्बर दिने हो भने चाहिँ कम्प्लिट मिनिङ दिने गरी तपाईँले सेन्टेन्स लेख्नु पऱ्यो। पोइन्ट वाइज बुँदा लेख्ने सम्मको कुरा मैले एकाडेमिक राइटिङको कुरा स्ट्रक्चर के हुन्छ भन्ने कुरा राखेँ। स्ट्रक्चरमा तपाईँहरूले हेर्नुभयो इन्ट्रोडक्सनमा, बडीमा र कन्क्लुजनमा, तपाईँहरूले त्यो वेमा लेख्नु हो भने एकाडेमिक राइटिङ नै हो लोकसेवाले पनि खोजेको। पोइन्ट वाइज लेख्ने, बुँदा लेख्दा पुरा वाक्यमा लेख्ने, त्यो पनि मैले भने पुरा वाक्यमा लेख्नुहोस्, छोटो बुँदा नलेख्नुहोस्, त्यसले अर्को मिनिङ देखाउन सक्छ, त्यसले पुरै कम्प्लिट मिनिङ नबोक्न सक्छ। एक्जामिनरले मेहनत गरेर तपाईँको मिनिङ खोजिदिँदैन, तपाईँले लेखेको कुरा मात्रै हेरिदिन्छ। तसर्थ एक्जामिनरलाई सजिलो बनाइदिनु पनि तपाईँको दायित्व हो। त्यसरी लेख्नुहोस्, कम्प्लिट मिनिङ दिने गरी मैले भने। अर्को क्लस्टरिङ गरेर पढ्ने कुरा अलिकति दोहोऱ्याउँ मैले। पोलिसीगत कुराहरू लेख्न सक्नुहुन्छ, अलिकति एडमिनिस्ट्रेटिभ कुराहरू लेख्न सक्नुहुन्छ, पोलिसीको कुराहरू, प्रोसेसको कुराहरू, बिहेभियरको कुराहरू छुट्टा छुट्टै तपाईँले लेख्न सक्नुहुन्छ, क्लस्टर बनाउन सक्नुहुन्छ। एक अर्को विभिन्न अवयवहरूमा विभिन्न आधारमा तपाईँले आफ्नो क्लस्टर जेनेरेट गर्न सक्नुहुन्छ। त्यसमा धेरै मेहनत घोत्लिनु चाहिँ जरुरी छैन, तपाईँले सिम्पली लेख्न सक्नुहुन्छ। तर तपाईँ सक्नुहुन्छ भने आर्थिक कारण भनिदिनुहोस्, सामाजिक कारण भनिदिनुहोस्। आर्थिक कारणभित्र 3टा बुँदा लेख्नुहोस्, सामाजिक कारणभित्र 4वटा होला, 2टा होला, तपाईँले गर्न सक्नुहुन्छ। त्यसो गर्नु भने एक्जामिनरलाई सजिलो हुन्छ। यसो हेर्छ क्लस्टरभित्र 4वटा बुँदा देख्यो, ढ्याक दिन्छ, तपाईँ ढ्याक्क मार्क दिन्छ। तपाईँले गर्न सक्नुहुन्छ त्यस्तो। मैले त्यही गरेर आएको छु। मैले तपाईँलाई थप मोटिभेट गरौँ। मैले आजसम्म प्राइभेट सेक्टरमा होस्, राष्ट्र ब्याङ्कमा होस्, इन्टरनेसनल अर्गनाइजेसनमा होस्, सिभिल सर्भिसका विभिन्न चरणमा होस्, दोस्रोचोटि एक्जाम दिएको छैन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँले पनि दोस्रोचोटि एक्जाम दिनु पर्दैन, पहिलोचोटिमा पास हुनुहुन्छ। जस्तै बुँदामा लेख्दा अलिकति मैले तपाईँलाई दोहोऱ्याउँछु, कज एन्ड इफेक्ट एन्ड कन्सिक्वेन्स सहित लेख्नुहोस्। के कजले गर्दा के इफेक्ट आयो, त्यसले के कन्सिक्वेन्स ल्यायो भनेर बुँदामा तपाईँले लेख्दिनु भने तपाईँको बुँदा वेटी हुन्छ। एउटा पोइन्ट तपाईँको
बढी वेटी हुन्छ, बढी वेटेज बोक्छ त्यसले। त्यो पोइन्ट भनेको आफैमा कम्प्लिट हुन्छ, त्यसलाई अरूसँग जोडिरहनु पर्दैन। त्यो पढेपछि मार्क दिउँदै हुन्छ एक्जामिनरलाई। जस्तै मैले तपाईँलाई एक्जाम्पल भन्छु के गर्ने कज एन्ड इफेक्ट भन्दा, अव्यवस्थित सहरीकरणले प्रदूषण बढेर दिगो विकास लक्ष्य नम्बर 6 को स्वच्छ खानेपानी तथा सरसफाइ प्राप्त हुन कठिन देखिँदैछ। अब यो के देखियो त यहाँ भन्दा कारण पनि भनिदिएको छ, अवस्था पनि भनेको छ, त्यसले के परिणाम ल्याउँदैछ त्यो पनि भनिदिएको छ। एउटै बुँदा हो, त्यो बुँदाले त कम्प्लिट मिनिङ बोक्यो नि। त्यस्तो पर्फेक्ट बुँदा लेख्नुहोस्। अर्को डेटा फ्याक्ट मैले भनिसकेँ, त्योसँग सम्बन्धित डेटा जिकेबाट पनि हाल्नुहोस् राइटिङमा। सम्बन्धित डेटा फ्याक्टहरू के छन्, त्यसका एक्जाम्पलहरू के छन्, तपाईँले जस्तै भनेर यसो एक्जाम्पल लेखिदिनुहोस्। बुँदा लेख्नुहोस्, ब्राकेटमा जस्तै भनेर एक्जाम्पल लेखिदिनुहोस्। तपाईँलाई कन्क्रिट लर्निङ रहेछ त्यसमा। एक्जाम्पल दिनु भनेको तपाईँ फुल्ली अन्डरस्टुड हुनु हो त्यहाँ भन्ने बुझिन्छ। अर्को अलिकति फेमस सेयिङहरू हुन्छन्, कसैले के भनेका छन्, अघि मैले राखेँ एक दुईवटा सेयिङहरू, तपाईँले जोड्न सक्नुहुन्छ कसैका कोटेसनहरूलाई, कोटेसन युज गर्न पनि सक्नुहुन्छ। तपाईँको कम्पिटिटिभ एक्जाम हो, तपाईँले के बढी गर्न सक्नुहुन्छ तपाईँ पास हो। यहाँ 40 ल्याएर टियुको एक्जाम पास हुने त होइन लक्ष्य। तसर्थ तपाईँ आफू कम्पिटिटिभ, आफ्नो पर्सनालिटी आफूले डेभलप गर्नुहोस् इन द कन्टेक्स्ट अफ पिएससी एक्जामिनेसन। त्यसरी जान सक्नुहुन्छ। आफ्नो बुदालाई आफै पुष्टि गर्ने हो। तपाईँले लेखेको कुनै बुदा, तपाईँले लेखेको कुनै पोइन्ट, बुलेटमा लेखेको कुरा त्यो अर्कोले आएर पुष्टि गरिदिँदैन। तपाईँले लेख्नु तपाईँको तर्क हो, तपाईँले एक्जाम्पल दिनु तपाईँले पुष्टि गर्नु हो, तपाईँको तर्क तपाईँले पुष्टि गर्नु हो। द्याट्स कम्प्लिट होइन। त्यस पछाडि अलिकति फिगरहरू राख्न सक्नुहुन्छ, राख्नुहोस्। कुनै स्केच गरेर फ्लो चार्ट जस्तो बनाएर देखाइदिन पनि सक्नुहुन्छ। किनकि पिक्टोरियल अलिकति रिप्रेजेन्टेसन, अलिकति प्रेजेन्टेसन भनेको चाहिँ के हो भन्दा तपाईँको एक प्याराग्राफले बोक्ने कुरा एउटै पिक्चरले बोकिदिन सक्छ। चित्र आफै बोल्छ भनिन्छ नि, चित्र आफै बोलाउन पनि सकिन्छ पेपरमा। अर्को अलिकति त्यस्तो प्रेजेन्टेसनहरू फिगरहरू बनाइदिन पनि सक्नुहुन्छ, प्रयास गर्नुहोस्। अलिकति कसैले सोध्छन् मलाई इङ्ग्लिसमा लेख्न मिल्दैन कि, इङ्ग्लिस र नेपाली, मलाई नेपाली पनि पर्फेक्ट छैन, इङ्ग्लिसमा लेख्न हुन्छ कि हुँदैन, इङ्ग्लिस र नेपाली मिक्स गर्न हुन्छ कि हुँदैन भनेर पनि सोध्ने गर्नुहुन्छ। लेख्न मिल्छ, एउटै क्वेसनभित्र इङ्ग्लिस र नेपाली गरेर नलेख्नुहोस्, तर फरक फरक क्वेसनमा पहिलो क्वेसन इङ्ग्लिसमा, दोस्रो क्वेसन नेपालीमा, तेस्रो क्वेसन इङ्ग्लिसमा, त्यसरी लेख्न सक्नुहुन्छ। अथवा नेपालीमा लेख्नु हो, बिचबिचमा किवर्ड हुन्छन् इङ्ग्लिसका किवर्डहरू तपाईँले लेख्न सक्नुहुन्छ। किवर्ड जुनले पर्फेक्ट मिनिङ बोज्छ त्यस्तो चाहिँ इङ्ग्लिसमै लेखिदिन सक्नुहुन्छ बिचमा। नेपाली लेख्दा लेख्दै बिचमा एउटा किवर्ड आयो तपाईँको इङ्ग्लिसमा भने त्यो पनि लेख्न सक्नुहुन्छ, त्यसरी पनि जान सक्नुहुन्छ। अर्को अलिकति सफा शुद्ध लेख्नुहोस्, बुझिने गरी लेख्नुहोस्। कन्क्लुजन 1 लाइन 2 लाइन 3 लाइन कति सक्नुहुन्छ अनिवार्य लेख्नुहोस्। कन्क्लुजन भनेको तपाईँको बुझाइको अन्तिम निष्कर्ष हो। अन्तिम निष्कर्ष नै थाहा छैन भने तपाईँ हराउनुहुन्छ माथि। तसर्थ एक्जामिनरलाई कन्क्लुजन हेरेपछि मार्क दिन मन लाग्छ, उसले कम्प्लिट बुझ्छ, तपाईँको हैसियत थाहा पाउँछ। कन्क्लुजन लेख्नुहोस्। सकिन्छ र भ्याइयो भने के पनि गर्नुहोस् त भन्दा अलिकति लेखिसकेपछि अथवा सुरुमै अलिकति स्केल पेन्सिलले सट्ट तान्दिनुहोस्, लाइनहरू तान्नुहोस्, चिटिक्क पार्नुहोस् आफ्नो पेपरलाई। किनकि त्यो तपाईँको सम्पत्ति हो, त्यसले तपाईँको जिन्दगी बनाउँदैछ भनेपछि भ्याइन्छ भने पेन्सिलले लाइन तान्नुहोस्, चट्ट दुईतिर किनारा छोड्नुहोस्, तल पनि तान्दिनुहोस्, टक्क बनाएर तपाईँले ब्युटिफुल राइटिङ मेन्टेन गर्न सक्नुहुन्छ, चिटिक्क बनाउन सक्नुहुन्छ, आकर्षक बनाउन सक्नुहुन्छ। किनकि तपाईँले एक्जामिनरलाई लोभ्याउने पनि हो, ट्रिक पनि हुन्छ यसमा। तपाईँले राम्रो लेख्नुभयो, हेर्दै चाहिँ गज्याङ र बुझुङ छ, त्यो आन्सर पढ्नै दिक्क लाग्छ भने मार्क दिनु जरुरी छैन। तसर्थ त्यो प्रेजेन्टेसन तपाईँ कसरी गर्नुहुन्छ। र राइटिङमा न्युट्रल हुनुहोस्। मैले न्युट्रल के अर्थमा भन्दैछु त भन्दा तपाईँलाई मन नपर्ने कुनै कुरा होला, तपाईँ आवेगमा आएर नेगेटिभ लेख्न सक्नुहुन्न। कुनै पार्टीसँग सम्बन्धित कुरा, केही पोलिटिकल आइडियोलोजीसँग सम्बन्धित भएर तपाईँ बायस हुनु मिल्दैन। तपाईँ बायस हुनु कुनै पनि आधारमा हुँदैन। तपाईँलाई कुनै जात जाति धर्म कुनै मन नपर्ला, तपाईँलाई कुनै देश मन नपर्ला, त्योसँग सम्बन्धित केही इस्यु आउला, तपाईँ न्युट्रल भएर लेख्नुहोस्, तपाईँ बायस हुनु हुँदैन। अर्को डेटा फ्याक्ट एक्ज्याक्ट याद भएन तपाईँलाई, लेख्नु त पर्ने थियो, डेटा यति हो कि यति हो थाहा भएन, 10% हो कि 15% हो थाहा भएन, 2048 साल हो कि 2050 साल हो थाहा भएन। डेटा फ्याक्टहरू तपाईँलाई एक्ज्याक्ट थाहा भएन भने तपाईँ के गर्नु त भन्दा अलिकति ट्रेन्डको कुरा मात्रै गरिदिनु। गरिबीको ठ्याक्कै तपाईँलाई कति % गरिबी छ नेपालमा आज भन्ने थाहा भएन, 20% भन्दा कम छ भनेर लेख्नुहोस्, मिल्यो नि त। ट्रेन्ड मात्रै लेख्नुहोस्, गलत डेटा चाहिँ नलेख्नुहोस्। 17 हो भने तपाईँले 16 नलेख्नुहोस्, बरु 20 भन्दा कम छ, 15 को हाराहारीमा छ भनेर लेख्नुहोस्। गलत भएन, गल्ती त जानी जानी गर्नु भएन, त्यसरी लेख्न सक्नुहुन्छ। अब अलिकति मैले थोरै लास्टमा आएको छु, अलिकति एटिट्युडको कुरा गर्छु। मैले नलेजको कुरा पनि गरेँ, स्किलको कुरा पनि गरेँ, एटिट्युडको कुरा अब गर्छु। के आशय भनेको छु मैले।
एटिट्युडमा के गर्ने लक्ष्य तयारी गर्दा नहडबडिनुहोस् नआत्तिनुहोस् तपाईँ शान्त हुनुहोस् आनन्दले तपाईँ थाल्नुहोस् आफ्नो बाटो मेहनत आनन्दले गर्नुहोस् नआत्तिकन सिक्न खोजिरहने लर्निङ एटिट्युड देखाउनुहोस् केही न केही सिक्न चाहन्छु नयाँ कुरा भयो अलिकति इन्ट्रेस्ट जगाउनुहोस् नयाँ कुरा सिक्नलाई नयाँ कुरा खोज्नलाई नयाँ कुरा पढ्नलाई त पढेको कुरा सिन्थेसाइज गरेर 3 लाइनमा लेख्छु जस्तो सुकै होस् न तपाईँ लेख्नुहोस् आज मन परेन भने 5 दिनपछि हेर्नुहोस् आफैले लेखेको मन पर्दैन फेरि लेख्नुहोस् त अलिकति त भयो भने करेक्सन हुन्छ कम्तीमा गर्नु एक्सनमा जानु पर्यो थाल्नु चाहिँ पर्यो अर्को इमान्दार मेहनती र सकारात्मक सोच भएका व्यक्तिसँग अलिकति सङ्गत गर्नुहोस् किनकि केमिस्ट्री मिल्ने अलिकति पोजिटिभ एटिट्युड भएका उनीहरू पनि लर्निङमा छन् उनीहरू पनि इन्ट्रेस्टेड छन् लोकसेवाकै तयारी गर्दैछन् त्यस्ता साथीहरू बनाउन सक्नुहुन्छ तपाईँको पोजिटिभ एटिट्युडलाई त्यसले इन्हान्स गर्छ त्यस्तो कुराहरू गर्न सक्नुहुन्छ अलिकति स्वच्छ प्रतिस्पर्धा गर्ने पियर रिभ्यू गर्ने तपाईँको क्षमता अर्कोलाई देखाउने तपाईँले प्रस्तुत गरेको तपाईँले लेखेको उत्तर अर्कोलाई देखाउने कस्तो बुझ्छ उसले लेखेको आफूले हेर्ने त्यहाँ नलेज पनि सेयरिङ हुन्छ स्टाइल पनि सेयरिङ हुन्छ प्रेजेन्टेसन पनि इन्हान्स हुन्छ त्यो कुराहरू गर्न सकिन्छ तपाईँलाई पढ्दा पढ्दा एकदम दिगदार लाग्यो अब के गर्ने सम्झिनुहोस् त तपाईँ त्यहाँसम्म आइपुग्न तपाईँको बुवा आमाले कति दुःख गर्नुभयो कति मेहनत गर्नुभयो तपाईँ यति पनि गर्न नसक्ने तपाईँ आफूलाई मोटिभेट गर्नुहोस् तपाईँलाई क ख सिकाउने गुरुहरू सम्झिनुहोस् त आज बुढो हुनुभयो वृद्ध हुनुभयो अथवा उहाँहरू बितिसक्नुभयो उहाँहरूले दिएको हामीलाई के हो यति त गर्न सकिन्छ बसेर पढ्ने मात्रै हो तपाईँ सक्नुहुन्छ अर्को मेरो जन्म किन भयो होला यही भात खाना र जिन्दगी चलाउन मात्रै हो त मैले केही गर्नुपर्छ तपाईँ जन्मेको कारण छ हरेक व्यक्ति जन्मिनु आफ्नो आधार छ तपाईँले केही न केही गर्नुपर्छ भने तपाईँ आज यति पास गर्न नसक्ने हुनुहुन्न तपाईँ गर्न सक्नुहुन्छ थालिहाल्नुहोस् आजबाट अर्को अलिकति मोटिभेसनल स्पिकरहरू हुन्छन् उहाँहरूको वचनहरू सुन्नुहोस् तपाईँहरूलाई थप ऊर्जा प्राप्त हुन्छ अलिकति गुरुहरूको प्रवचनहरू पनि सुन्न सक्नुहुन्छ कसैको मनपर्छ भने सकारात्मक अर्को अलिकति सत्सङ्गहरू सकारात्मक स्पिचहरू मोटिभेसनल स्पिकरहरूको भनाइहरू विभिन्न पोजिटिभ कोटेसनहरू हेर्नुहोस् तपाईँले अब्दुल कलामका भनाइहरू सम्झिनुहोस् तपाईँलाई ऊर्जा प्राप्त हुन्छ त्यहाँबाट तपाईँ कस्तो हुने तपाईँकै हातमा छ म त सक्दिनँ होला भन्नु जरुरी नै छैन तपाईँ आज प्रयास गर्नुहोस् भोलि प्रयास गर्नुहोस् पर्सि गर्नुहोस् तपाईँ मान्छे अर्कै बन्नुहुन्छ बन्न सकिन्छ संसारका सक्सेसफुल पर्सनहरू पनि एकै दिनमा बनेका होइनन् जन्मिँदै आएका बनेर आएका होइनन् उनीहरूले मेहनत गरे उनीहरूले इन्टरनलाइज गरे आज गरे भोलि थपे पछि थपे निरन्तरको मेहनतले उनीहरूले केही न केही प्राप्त गरे तपाईँले निरन्तर 3-4 महिना केही न केही गर्नुहोस् त यो त प्राप्त भइहाल्छ तपाईँले गर्न सक्नुहुन्छ अर्को अलिकति खानपान सरसफाइमा पनि ध्यान दिनुहोस् किनकि यो लोकसेवा पढ्ने कुरा विभिन्न कुरासँग जोडिन्छ त्यो कुरा गर्नुहोस् कुनै पनि कारणले तपाईँको मेहनत खेर नजाओस् मजाले पढ्नुभयो तपाईँलाई लोकसेवाको एक्जामका दिन डाइरिया भयो हुनसक्छ व्यावहारिक कुरा हो मान्छेको जिन्दगी हो स्वास्थ्य हो हुनसक्छ त्यसमा पनि ध्यान दिनुहोस् किनकि तपाईँको उद्देश्य के छ त भन्दा लोकसेवा पास गर्नु छ नि त छ भने तपाईँले राम्रो तयारी गर्नुभयो एकदम लेख्न सक्नुहुन्छ लोकसेवामा 3 घन्टामा चमत्कार गर्नुपर्छ तपाईँसँग कति नलेख्छ भन्ने होइन 3 घन्टामा लेख्नु पर्यो लेख्ने बेलामा तपाईँलाई त्यस दिन ज्वरो आयो डाइरिया भयो के गर्ने स्वास्थ्यको पनि ख्याल गर्नुहोस् खानपानमा पनि ध्यान दिनुहोस् त्यसले तपाईँको शरीरलाई मात्रै होइन यो फिजिकल हेल्थलाई मात्रै होइन मेन्टल हेल्थलाई पनि हेल्प गर्छ तपाईँले के खाने सक्नुहुन्छ दिनमा 1 दाना मात्रै भयो भने बदाम खानुहोस् आल्मन्ड खानुहोस् एउटा काजु खान सक्नुहुन्छ होला ओखर खान सक्नुहुन्छ होला माइन्डलाई डेभलप गर्ने कुरा छन् फिजिकल्ली पनि त्यो कुरा पनि त गर्न सक्नुहुन्छ त्यसो गर्नुहोस् अर्को मैले भन्नै पर्ने कुरा आफूलाई अलिकति भिजुअलाइज गरिरहनुहोस् शाखाधिकृत भयो भने म के गर्छु आज तपाईँ सरकारी अफिस जाँदा दुःख पाउनु भएको छ भने शाखाधिकृत भयो भने म यसरी दुःख दिन्न जनतालाई म यो कुरा सुधार गर्छु म भिडलाई यसरी व्यवस्थित गर्छु म सर्भिस यसरी दिन्छु शाखाधिकृत भयो भने म यो गर्छु भनेर सोचिरहनुहोस् त त्यही पोजिटिभ कुरा त्यही व्यावहारिक कुरा तपाईँको आन्सरमा झल्किन्छ भिजुअलाइज चाहिँ तपाईँले गर्नु पर्यो त्यो गर्न सक्नुहुन्छ आफ्नो लक्ष्य शाखाधिकृत भयो भने यो गर्न सक्छु मैले भनेर शाखाधिकृत भएको कल्पना गर्नुहोस् त आज म सेक्सन अफिसर छु मैले के गर्छु भनेर कल्पना गर्नुहोस् तपाईँ सेक्सन अफिसर हुनलाई त्यसले ऊर्जा दिन्छ ब्याकअप माइन्डमा बस्छ त्यो त्यसले तपाईँलाई ऊर्जा दिन्छ त्यो गर्न सक्नुहुन्छ मैले भने यति विषय मैले भनेको हो अब एरिस्टोटलले भनेको कुरा म एउटा भन्छु वेल बिगन इज हाफ डन भन्छन् उनले तपाईँ सुरुवात राम्ररी गर्नुभयो भने त्यो आधी काम सम्पन्न भएको हो आधी सफलता हो सबै ढङ्गले तपाईँ सुरुवात आज थाल्नुहोस्
वेल बिगन इज हाफ डन बाई एरिस्टोटलले त्यसो भन्छन्। यो तपाईँले आज सुरुवात गर्नुभयो भने त्यसबाट अघि बढ्न सक्नुहुन्छ। आजलाई यति राखेँ, फेरि पनि अरू सेसनहरूमा अरू विषयवस्तुहरू राखेर यसरी हामी निरन्तर आउनेछौँ। सबैजनालाई धन्यवाद, नमस्कार।